डर त थियो राज्यपतिबाट टोटल डर थियो नि त। म त हिट लिस्टमै थिएँ नि त्यो बेला त, म त मारिने लिस्टमै थिएँ नि हैन, सेनाको मारिने लिस्टमा म थिएँ नि त। अमेरिकालाई कन्भिन्स गर्ने डाक्टर केबी रोका भनेर त्यसले लेखेको छ त्यहाँ। पछि आएर मैले राजालाई भेटेँ। नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल राष्ट्र रहनको लागि नेपाल राज संस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र यसमा नेपाली सेनाले भूमिका खेल्नुपर्छ भन्ने कुरो बारम्बार मेरो एजेन्डै यही हो। अहिले गन्तव्य पनि छैन, फेरि कहाँ जाने के गर्ने भन्ने पनि छैन, खालि जनतालाई अब अराजक अवस्था त्यहाँ आयो भने भोलि त्यसले गृहयुद्ध निम्ताउन सक्ने अवस्था। र अर्को कुरो त्यही बेला अन्तर्राष्ट्रिय हस्तक्षेप यहाँ हुन सक्ने। म चाहिँ 26 सालको एसएलसीमा बाबुरामजीसँगै बोर्ड 10th-मा आएको मान्छे, त्यसले गर्दाखेरि पनि अब जिल्लाभरि सबैलाई थाहा छ हैन। एउटै कुरो मात्र मलाई अलिकति मैले नबुझिकन गरेको रहेछु भन्ने मलाई लाग्छ, जुन कुरो म अहिले करेक्ट गरिराखेको छु। कुन हो त्यो भनेको धर्मनिरपेक्षता, गणतन्त्र सन्त्र जे भने बहुदलीय व्यवस्था, यो व्यवस्था पनि अहिले फेल भइसकेको छ भने चाहिँ म त अब दिल्ली गएर त्यहाँबाट म नर्वे जान सक्थेँ, जर्मन जान सक्थेँ, बेलायत, अमेरिका, स्विजरल्यान्ड सबै ठाउँ जान सक्थेँ नि त म चाहिँ। गणतन्त्रको जगै तपाईँको गलत भयो के, गलत जगमा चाहिँ गणतन्त्र स्थापना भयो नेपालमा। धर्मनिरपेक्षता विदेशी एजेन्डा थियो, त्यस कारणले गर्दाखेरि यो हुनै पर्थ्यो। संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र नेपालकोहरूको एजेन्डा होइन भने त अहिले हामीले बुझ्यौँ नि त। यो राष्ट्रले पनि केही पाउन सकेको छैन आजसम्म। शान्ति वार्ता हुनुपर्छ, अब यसरी युद्धबाट चाहिँ समस्या समाधान हुँदैन, धेरै नेपालीहरू मर्ने भए। माओवादीहरू धर्मका विरोधी थिए उनीहरू हैन, धर्मको होइन। तपाईँको त थाहै छ, तपाईँले देख्नु भएको छ नि, मन्दिरहरू भत्काउने, पुजारीहरूको लटा काट्दै जाने। मैले त्यो बेला नजिकबाट काम गर्ने भनेको माओवादी पार्टीभित्र कृष्णबहादुर मर्रा नै हुन्। सशस्त्र प्रहरीको आइजिपी सबीर थापा मेरो काका ससुरा पढ्नुहुन्थ्यो, उहाँले पनि ठुलो भूमिका खेल्नु भएको त्यो बेला। उहाँले मलाई मात्र होइन, धेरै माओवादी नेतालाई बचाउने काम गर्नुभएको छ उहाँले। त्यो लिस्टबाट कसरी हटाउने भन्ने कुरा आयो क्या हैन। माओवादी नेता हो भन्ने कुरा र आतङ्ककारी हो भन्ने कुरा त हटाउनु पऱ्यो। मलाई त माओवादीबाट केही खतरा हुन्छ भन्ने मलाई लागेन क्या। मलाई पुरा विश्वास उनीहरूले मलाई गर्थ्यो र मैले पनि माओवादी नेतृत्वप्रति विश्वास थियो। माओवादीहरूले राम्रो काम गर्न सकेनन्, माओवादी नेतृत्व चाहिँ भ्रष्टीकरण भयो हैन, तपाईँको चाहिँ अपराधीहरूको सम्पर्कमा माओवादीहरू आए। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। केही कुरा मैले पृष्ठभूमिमा भने, ती सबै कुरामा आज हामी छलफल गर्नेछौँ। तर सबभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी पुस 5 गते संसद विघटन गरिदिनु भयो, त्यसपछि एक प्रकारको राजनीतिक तरलता पैदा भयो, राजनीतिक तरङ्ग पैदा भयो, विदेशी शक्तिहरूले वात्तै खेल्ने मौका पाए भन्ने चौतर्फी बहस भइरहेको छ। तपाईँले त नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा जोड्ने पुलको काम पनि गर्नुभएको थियो। यो राजनीतिक तरलता अथवा यो राजनीतिक तरङ्गलाई डाक्टर केबी रोकाले कसरी अध्ययन गर्नुभएको छ, कस्तो प्रकारको अनुसन्धान गर्नुभएको छ, दर्शकलाई बताइदिनुहोस्। मैले यहाँबाट सुरु गरेँ। हुन्छ, धन्यवाद भाइ। अब नेपालको वर्तमान राजनीति र अहिलेको अवस्था, संसद पुनर्स्थापना पछिको राजनीति र भविष्यका कुराहरू तपाईँले गर्नुभयो, नेपालको राजनीति कता जान्छ भन्ने कुरो। अब मैले त बारम्बार अब धेरै लामो समयदेखि हैन, तपाईँहरूसँग पनि कतिपल्ट कुराकानी भयो होला, विभिन्न मिडियामा मैले कुराकानी गर्दै आएको छु। लामो समयदेखि मैले आफै त के भन्दै आएको छु भने नेपालमा सही रूपमा राजनीति नै भएको छैन आजसम्म। नेपालको राजनीति कता जान्छ भन्ने भन्दा पनि नेपालमा राजनीति भएकै छैन भन्ने मेरो बुझाइ हो। 7 सालदेखि यताको जुन राजनीति हो, त्योभन्दा अगाडि त अब राणा शासन थियो हैन, त्यो 7 सालमा प्रजातन्त्र आयो भन्यौँ हामीले। 7 सालदेखि आजसम्मको नेपालको राजनीति त्यो वास्तवमा राजनीति नै होइन त्यो हैन। राजनीति भनेको त एउटा सिद्धान्तको आधारमा हुन्छ नि हैन, एउटा सिद्धान्तमा आधारित हुन्छ, एउटा लक्ष्य हुन्छ त्यो राजनीतिको। देशलाई कहाँ लैजाने, समाजलाई कहाँ लैजाने, जनताको जीवन स्तर कस्तो बनाउने भन्ने नै राजनीतिको एजेन्डा हुन्छ नि त। राजनीति भने त राजनीतिको लागि मात्र राजनीति त होइन, राजनीति भनेकै राष्ट्र र जनताको लागि हो है। तर नेपालको राजनीति 7 सालदेखि यताको चाहिँ राष्ट्र र जनतासँग यसको सम्बन्ध रहेन है। त्यस कारणले राजनीति नै भएको छैन, राष्ट्र र जनताको लागि राजनीति नै भएको छैन भन्ने मेरो बुझाइ हो। अर्को भनेको 7 सालदेखि यताका जति पनि परिवर्तनहरू भयो, राजनीतिक परिवर्तन 62-63 र आजको अवस्थासम्म पनि अहिले पनि जे भइरहेको छ, ती सबै परिवर्तनहरू हामीले गरेको होइन भन्ने मेरो बुझाइ छ हैन। यो चाहिँ बाह्य शक्तिहरूले उनीहरूको इन्ट्रेस्टमा, उनीहरूको योजना अनुसार र उनीहरूकै आडमा यी परिवर्तनहरू भए
त्यस कारणले हामीले गरेको परिवर्तन होइन। यस कारणले पनि नेपाली जनताले यी परिवर्तनहरूबाट केही पनि पाएनन् र यो राष्ट्रले पनि केही पाउन सकेको छैन आजसम्म, होइन। 7 सालदेखि यता निरन्तर चाहिँ हरेक राजनीतिक परिवर्तन पछाडि देश कमजोर, राष्ट्रियता कमजोर र जनताको जीवन स्तर झन् नाजुक हुँदै गइरहेको अवस्था चाहिँ हामी देखिरहेको छौँ नि, होइन। हरेक परिवर्तन पछाडि जनताले त केही पनि पाएन, राष्ट्र झन् कमजोर भयो। तपाईँले अघि नै भन्नुभयो, अब विदेशी बाह्य शक्तिहरूको चलखेल बढ्यो। 7 सालमा आयो, होइन। 7 सालमा सुरु भयो त्योभन्दा अगाडि पनि अब थियो होला, हामी कोट्याउँदै गयो भने त त्योभन्दा अगाडि पनि कहाँबाट चाहिँ विदेशी शक्तिहरू यहाँ खेल्न थाले भन्ने चाहिँ त्यो त अनुसन्धानको विषय हुनसक्ने भयो। तर हामीले साधारण जनताहरूले प्रत्यक्ष रूपमा हेर्दाखेरि त 7 सालको परिवर्तन पछाडि बाह्य शक्तिहरूको भूमिका नेपालमा बढ्न थाल्यो। त्यसपछि 46 सालमा झन् बढ्यो, त्यो 46 सालको परिवर्तनमा त झन् बढ्यो। त्यसपछि 62-63 त यति बढ्यो कि अहिले त यहाँको यो सबै निर्णय चाहिँ बाह्य शक्तिहरूले गरिराखेका छन्। जे जति भइरहेका छ त्यो सबै बाह्य शक्तिकै योजनामा भइरहेका छ भन्ने आम नेपाली जनताहरूले आज बुझिसके। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिको धारणा चाहिँ मेरो बुझाइ चाहिँ यो हो। अझ यही व्यवस्थालाई पनि तपाईँले अहिलेकै व्यवस्थालाई पनि हेर्नुभयो भने अब 10 वर्ष जनयुद्ध र 19 दिन जनआन्दोलन जे नेपालमा भयो त्यो पनि वास्तवमा चाहिँ बाह्य शक्तिहरूले गराएको रहेछ भन्ने कुरो अहिले नेपाली जनताहरूले बुझ्दैछन्, होइन। तरै पनि नेपालमा त भयो नि त, 10 वर्ष जनयुद्ध पनि नेपालमै भयो, 19 दिने आन्दोलन पनि चाहिँ जनआन्दोलन नेपालमै भयो। त्यसलाई हामीले बाह्य शक्तिहरूको भूमिकालाई हामीले एकछिन चाहिँ हामीले पाखा राखेर हामीले आन्तरिक हिसाबले मात्र कुरा गर्दाखेरि संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाले चाहिँ केही अंशमा जनताको प्रतिनिधित्व गर्थ्यो। त्यो अब आन्दोलनबाट अब जसले गराएको भए पनि 19 दिन जनआन्दोलन र 10 वर्ष जनयुद्धको भरमा, होइन, आडमा, आधारमा, जगमा त्यो तपाईँको संविधान सभाको निर्वाचन भएको थियो। र संविधान सभाको निर्वाचन भइसकेपछि पहिलो संविधान सभाबाट नै संविधान आएको भए, त्यही संविधान सभाले संविधान बनाउन सकेको भए सायद त्यसको चाहिँ केही जनतासँग सम्बन्ध नाता रहन्थ्यो क्या त्यसको। तर के भयो त, पहिलो संविधान सभाले संविधान बनाउन सकेन, होइन। 2 वर्ष थपेर पनि बनाउन सकेन, 4 वर्षमा पनि बनाउन सकेन। त्यसपछि त्यो संविधान सभा विघटन भयो र त्यो संविधान सभाले स्थापना गरेको पछिल्लो सरकार भनेको डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकार रहन्जेलसम्म त्यसको नाता अलिकति जनतासँग थियो र त्यो बाबुरामजीको सरकार पनि विघटन भइसकेपछि त्यहाँदेखि आजसम्म भएका सबै राजनीतिक निर्णयहरू असंवैधानिक, गैर राजनीतिक चरित्रका छन्। कुरो भन्यो न, किनभने यो संसारमै नहुने कुरो एउटा संसदीय व्यवस्थाको 3टा अङ्ग हुन्छन् भनेको छ नि त, चेक एन्ड ब्यालेन्सको लागि, होइन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यो 3टा त प्रमुख अङ्ग हो नि त। संसदीय व्यवस्थाको जगै त्यही हो, होइन। अब सर्वोच्च अदालतको बहालवाला प्रधान न्यायाधीश कार्यकारी प्रमुख हुनुभयो, त्यहाँ एउटै व्यक्ति, होइन। कार्यकारी प्रमुख पनि भएको छ, यतातिर प्रधान न्यायाधीश पनि भएको छ भने त्यहाँदेखि नेपालको राजनीति गैर राजनीतिक र असंवैधानिक हिसाबले अगाडि बढ्न थाल्यो, होइन। त्यो पनि असंवैधानिक थियो, गैर राजनीतिक थियो। त्यसले निर्वाचन गरेको चाहिँ जुन छ नि त्यो दोस्रो संविधान सभा पनि वास्तवमा त्यसको कुनै राजनीतिक र संवैधानिक त्यसको जग थिएन। अब त्यसले त्यसपछि बनाएको संविधान अब आजसम्मको जे जति कुराहरू छन्, त्यस कारणले मैले त्यो बाबुरामजीको सरकार विघटन भइसकेपछिको नेपालको राजनीतिलाई मैले चाहिँ त्यति चासो लिएर हेरेको छैन। तपाईँले बाबुराम भट्टराईको सरकार पछाडि बनेको सरकार नै असंवैधानिक भन्नुभयो, तर मान्छेहरू के भन्छन् भने 62-63 को आन्दोलनपछि संसद पुनर्स्थापना हुनु नै असंवैधानिक हो। मरिसकेको, विघटित भइसकेको संसदलाई पुनर्स्थापित गर्न पठाए राजाबाट, र त्यही राजाबाट शपथ लिएका प्रधानमन्त्रीले राजा फालिसकेपछि, गणतन्त्र घोषणा गरिसकेपछि, जनताको माझमा गएर गणतन्त्र घोषणा गर्नु पर्थ्यो, त्यो पनि नगरिसकेपछि जुन 62-63 को आन्दोलनको एजेन्डै थिएनन् त्यो गर्नु नै त्यहाँबाट भएको असंवैधानिक काम, 12 बुधे समझदारी नै असंवैधानिक हो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँ? होइन, त्यो सही हो। म त्यसमा, तर तपाईँ त पछि आउनु भयो, त्यसमा मेरो कुनै असहमति छैन। त्योभन्दा अगाडिको पनि तपाईँले संसद पुनर्स्थापना हुनु जुन तपाईँले भन्नुभयो त्यो पनि सही नै हो। त्यस पछाडि त्यही फेरि राजाले नै पुनर्स्थापित गरेको, होइन। संसदले फेरि राजालाई नै
फेरि हटाउने अथवा फाल्ने जुन निर्णय गर्यो त्यो पनि चाहिँ तपाईँको अराजनैतिक गैर राजनीतिक र असंवैधानिक नै थियो। त्यसपछि फेरि माओवादीका चाहिँ तपाईँको 83 जना सभासदहरू केही कुनै चुनाव पनि नलडिकन कुनै प्रक्रिया पुरा नगरिकन एकैचोटि संसदमा पुर्याइएको थियो नि त। अब ती सबै कुराहरूलाई नेपाली जनताले अलि सही भन्ने मलाई लाग्छ, किनभने त्यो 10 वर्षको जनयुद्धबाट जनताहरू आक्रान्त थिए हैन, देश तहस नहस भइसकेको थियो। अब यो चाहिँ अब जनयुद्ध रोकियोस्, अब यो काठमा रोकियोस्, अब नेपालीहरू मर्ने र मार्ने प्रक्रिया अब रोकियोस् भन्ने चाहिँ नेपाली जनताहरूको चाहना थियो। त्यसपछि फेरि 19 दिनको जनआन्दोलन पनि भयो हैन। त्यस कारणले गर्दाखेरि त्यो जे भयो नि त्यो बेला हैन, ती कुराहरूलाई एउटा राजनीतिक हिसाबले हैन, राजनीतिक निर्णयको रूपमा हामीले लियौँ के त्यसलाई हैन। समस्या त्यही कारण आज चाहिँ दुःख पाइयो, जे कुरा पनि सहँदै आइयो, पैतला मुनिको कार्पेट मुनिको धुलोले पैतलाले कुल्च्या जस्तै सबै कुरा सहँदै आउँदाखेरि विस्फोट भयो। आजको संसद विघटनको जग त्यही छ भन्छन् नि मान्छेले। हो त्यो त हो, त्यो त अब त्यो 12 बुँदेकै कुरा गर्नुभयो तपाईँले। 12 बुँदे सहमतिदेखि नै फेरि तपाईँको त्यो पनि चाहिँ बाह्य शक्तिकै आडमा, बाह्य शक्तिकै योजनामा, बाह्य शक्तिकै पहलमा हैन, त्यो भयो नि त। त्यो त नेपालमै अब भएन त्यो त हैन। नेपालका द्वन्द्वरत पक्षहरूको बीचमा वार्ता त यहीँ हुनसक्थ्यो नेपालमै। अब दिल्लीमा किन जानु पर्यो, किन भयो त भन्दाखेरि त्यहाँदेखि नै त्यो जगै अहिलेको राजनीतिक जुन छ नि, हामी गणतन्त्रको जगै तपाईँको गलत भयो क्या। गलत जगमा चाहिँ गणतन्त्र स्थापना भयो नेपालमा। तर त्यसको एउटा फ्याक्टर केबी रोकाया हो भन्छन् क्या मान्छेले। किनभने नि जस्तो तपाईँले 12 बुँदे समझदारी गलत अहिले भन्नुभयो, तर त्यही 12 बुँदे समझदारीबाट आएका बाबुराम भट्टराई र प्रचण्डको नेतृत्वको माओवादीलाई पश्चिमाको काखसम्म पुर्याइदिनु भयो र नेपाललाई क्रिस्चियन मिसनरी जस्तो बनाएर क्रिस्चियनिटीको चाहिँ बाहुल्यता बनाइदिनु भयो। तपाईँले त कतिसम्म भन्छन् भने क्रिस्चियनको पास्टर पनि भने क्या, क्रिस्चियनको पास्टरले तपाईँको नाम लिएर केबी रोकायाले प्रचण्ड बाबुरामलाई पश्चिमासँग परिचय गराएर आज नेपालको हालत यो बनाइदियो। अहिले केबी रोकायालाई यो बोल्ने अधिकार छैन भन्छन्, के भन्नुहुन्छ यो विषयमा? मैले उनीहरूलाई पश्चिमासँग जोडाएको हुनाले यो भए होइन कि हैन। मैले त्यो बेला नेपालमा जनयुद्ध भइरहेको थियो हैन, मान्छे मर्ने र मार्ने क्रम अगाडि बढिरहेको थियो। अब मेरो एजेन्डा के भयो, दुईवटा थियो त्यो बेला। एउटा तीनटा चाहिँ मेरो भित्री चाहिँ एउटा आशय थियो क्या। एउटा भनेको यो काठमा रोकिनुपर्छ, हत्या हिंसा रोकिनुपर्छ, एउटा त्यो रोकिनु पर्यो र वार्ता हुनु पर्यो। सबै राजनीतिक शक्तिको बिचमा वार्ता भएर वार्ताद्वारा समस्याको समाधान गर्नु पर्यो भन्ने एउटा मेरो थियो एजेन्डा त्यो बेला हैन। शान्ति वार्ता नै थियो, शान्ति वार्ता हुनुपर्छ। अब यसरी युद्धबाट चाहिँ समस्या समाधान हुँदैन, धेरै नेपालीहरू मर्ने भए अनि नेपाल कमजोर हुने भयो। त्यसैले गर्दाखेरि त धेरै मान्छे मरेपछि त नेपाल राष्ट्र पनि कमजोर हुने भयो नि त। जनता नै नभएपछि कसरी राष्ट्र रहन सक्छ? त्यस कारणले पहिलो भनेको माओवादी र तत्कालीन राजनीतिक शक्तिहरूको बिचमा हैन, भनेको राजनीतिक दलहरू हैन र अनि दरबार हैन, यो राजनीतिक शक्तिहरूको बिचमा वार्ता होस् भन्ने एउटा मेरो चाहना थियो। दोस्रो भनेको चाहिँ माओवादीको राजनीतिक एजेन्डाप्रति मेरो त्यति धेरै इन्ट्रेस्ट थिएन है, किनभने म आफै क्रिस्चियन हैन, एउटा आस्तिक मान्छे, एउटा धर्मप्रति आस्था राख्ने मान्छे भएको हुनाले माओवादीको राजनीतिक एजेन्डालाई मैले हुबहु समर्थन गर्न सक्ने, आत्मसात गर्न सक्ने कुरो त भएन। तर माओवादीको सामाजिक र आर्थिक जो एजेन्डाहरू थिए नेपाली समाजमा हैन, परिवर्तन ल्याउने, रूपान्तरण ल्याउने, समाजमा भएका सबै खाले शोषण, उत्पीडन, दमन, विभेदहरू चाहिँ अन्त गर्ने भन्ने जुन खालका चाहिँ थिए, ती सामाजिक र आर्थिक एजेन्डाहरू चाहिँ कार्यान्वयन हुनुपर्छ है। र तर त्यो कार्यान्वयन पनि कसरी त शान्तिपूर्ण तरिकाबाट, वार्ताको माध्यमबाट माओवादीको एजेन्डा पनि कार्यान्वयन, सामाजिक र आर्थिक एजेन्डाहरू पनि कार्यान्वयन हुन्, युद्ध पनि रोकियोस्, काटमार पनि रोकियोस्, शान्ति होस् हैन भन्ने एउटा त मेरो थियो। अर्को एउटा त्यो बेला माओवादीहरू धर्मका विरोधी थिए उनीहरू हैन, धर्मको हैन। तपाईँको त थाहै छ, तपाईँले देख्नु भएको छ नि, मन्दिरहरू भत्काउने, पुजारीहरूको लटा काट्दै जाने र उनीहरूले चर्चहरू पनि भत्काउँदै थिए हैन। धेरै नेपालको धेरै ठाउँमा चाहिँ चर्चहरू, माओवादीको बन्दुकसँगै चर्च पनि गाउँ गाउँ पुग्यो भन्ने त्यो होइन, त्यो त्यसमा सत्यता छैन, त्यसमा सत्यता छैन हैन। त्यो खालि आरोप मात्र हो। त्यो माओवादीहरू कुनै पनि धर्मको पक्षमा थिएनन् उनीहरू। र उदाहरण दियो एउटा, म त रोल्पाको मान्छे, रोल्पाको दूरदराज ठाउँमा आज क्रिस्चियनका चर्च छन्, जबकि माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि अथवा जनयुद्ध भएको आधा समयसम्म त्यहाँ चर्चको कुनै पनि मान्छेलाई क्रिस्चियन धर्मसम्म पनि थाहा थिएन रोल्पाका गाउँ बस्तीहरूमा। तर आज
ती विकट ठाउँहरूमा चर्च छन्, मण्डली छन्, यो त बन्दुकसँगै गयो भन्ने उदाहरण त त्यो त माओवादीको कारणले आएन नि त। माओवादी मैले भने नि तपाईँलाई, माओवादीहरूले त नेपालका धेरै भागमा त्यो बेला चर्चहरू बन्द गर्दै थिए, चर्चहरू भत्काउँदै थिए र चाहिँ तपाईँको त्यो प्रार्थना हुन दिएका थिएनन् उनीहरूले। कतिवटा चर्चहरूमा ताला लगाउने काम पनि उनीहरूले गरेका थिए। त्यस कारणले गर्दाखेरि र एउटा अर्को मेरो भित्री चाहिँ त्यो बेला माओवादीहरूलाई सहयोग गर्नुको पछाडि होइन, माओवादीहरूलाई मैले सहयोग गरेँ। त्यो के को लागि गरेर त भन्दा एउटा त वार्ताको लागि होइन, वार्ता होस्, युद्ध रोकियोस्, शान्तिको लागि भयो एउटा, त्यो त एकदम स्वाभाविक छ। अर्को भनेको चाहिँ उनीहरूको सामाजिक र आर्थिक एजेन्डाहरू चाहिँ कार्यान्वयन हुन सकुन् र नेपालमा केही परिवर्तन आओस् होइन भन्ने दोस्रो भयो। तेस्रो भनेको चाहिँ माओवादीहरू धर्म विरोधी भएको हुनाले होइन, माओवादीहरू यही अवस्थामा सत्तामा आए भने भोलि त यहाँ चाहिँ धर्मको अस्तित्व नै रहँदैन। कुरा भन्यो न, त्यो जस्तो अरू ठाउँमा सोभियत युनियनमा, चाइनामा हामीले त्यो देखाएको छौँ नि त, उत्तर कोरियामै पनि हामीले देखाएको छौँ। कम्युनिस्ट शासन आइसकेपछि त्यहाँनिर धर्ममध्ये ठुलो आक्रमण भएको छ त्यहाँ होइन, सबै एउटा क्रिस्चियनिटी मात्र होइन, सबै धर्ममध्ये आक्रमण भएको छ त्यहाँनिर। त्यस कारणले नेपालमा पनि म त अब धर्मको रक्षा होस् भने एउटा आस्तिक मान्छे भएको हुनाले हरेक व्यक्तिले आफ्नो धर्म मान्न पाओस्, आफ्नो आस्था चाहिँ मान्न पाओस् होइन, स्वतन्त्रता साथ भन्ने भएको हुनाले माओवादीहरूलाई धर्मप्रतिको उनीहरूको सोच है, उनीहरूको नीतिलाई पनि परिवर्तन गर्न सकिन्छ कि होइन। किनभने नेपालको मैले मात्र होइन, तपाईँले सुरुवात त मैले गरेँ क्रिस्चियन समुदाय, तर फेरि त्यो बेला त हामीले सबै धर्मको अगुवाहरूलाई ल्याएर होइन, सबै धर्मको गुरुहरूलाई ल्याएर हामीले त्यो बेला यो शान्ति वार्ताको लागि चाहिँ यो खालि मेरो मात्रै अथवा यो क्रिस्चियनहरूको मात्र होइन, फेरि नेपालको सबै धार्मिक समुदायहरूको तर्फबाट त्यो वार्तामा होइन नेपालमा शान्ति स्थापना गर्नमा भूमिका भएको छ। कुरा होइन न, त्यो बेला हामीले जस्तो अन्तर्धार्मिक शान्ति समिति नेपाल भन्ने हामीले गठन गरेका थियौँ। सरकार र माओवादीको बिचमा, अन्तर्राष्ट्रिय शक्ति र माओवादीको बिचमा वार्ताको वातावरण बनाउनको लागि धार्मिक समुदायको तर्फबाट काम गर्ने भनेर अन्तर्धार्मिक शान्ति समिति नेपाल बनायौँ हामीले त्यो बेला होइन। त्यसले पनि ठुलो भूमिका खेल्यो। त्यसले गर्दाखेरि के भयो भने त अब एउटा त वार्ता हुन, वार्तामै सबभन्दा ठुलो चाहिँ त्यो बेला बाधा कहाँ थियो भने माओवादीसँग वार्ता गर्ने कुरामा थियो क्या। कुरा भन्नु न, नेपालको माओवादी जनयुद्ध एउटा चरणमा आइसकेपछि जो विशेष गरिकन राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएर सेना परिचालन, माओवादीको विरुद्धमा सेना परिचालन गरिसकेपछि र माओवादीहरूलाई अमेरिका लगायतका अन्तर्राष्ट्रिय शक्तिहरूले आतङ्ककारी भनेर घोषणा गरिसकेपछि नेपालको जनयुद्ध द्वन्द्व अब अन्तर्राष्ट्रियकरण भयो। अब नेपालकै राजनीतिक शक्तिहरूले अब हामी मिल्छौँ, अब हामी चाहिँ शान्ति वार्ता गर्छौँ भन्दा पनि नहुने अवस्था आयो। किनभने युरोप सीमा बाहिर गइसक्यो। युरोप, बेलायत र अमेरिका विशेष गरी यो तीनटा शक्ति माओवादीहरूलाई आतङ्ककारीको रूपमा हेर्थे। अब उनीहरू आतङ्ककारी भएको हुनाले आतङ्ककारीसँग वार्ता गर्नु हुँदैन भन्ने उनीहरूको अडान थियो होइन। आतङ्ककारीहरूलाई लडेरै सिध्याउनुपर्छ, सक्नुपर्छ। जस्तो अमेरिकाले संसारका विभिन्न ठाउँमा विभिन्न आतङ्ककारी भनिएका समूहहरूसँग लडिरहेको छ नि त, अहिले पनि लडिरहेको छ। त्यस कारण त्यसले गर्दाखेरि के हो भने त यो त अब अन्तर्राष्ट्रियकरण भयो भनेपछि यो समस्या समाधान गर्नको लागि नेपालभित्र मात्र बसेर भएन, अब अन्तर्राष्ट्रिय पहल गर्नु पऱ्यो भन्ने मलाई लाग्यो। कुरा होइन न, अन्तर्राष्ट्रिय पहल गर्नु पऱ्यो भनेपछि म चाहिँ बाहिर फोकस गर्न थालेँ, नेपालभन्दा पनि बाहिर। सबभन्दा मैले कहाँबाट सुरु गरेँ? युरोपबाट सुरु गरेँ। पहिला म युरोप गएँ, तर अब त्यो एन्ट्री पोइन्ट फेरि चर्च नै थियो फेरि होइन। किनभने म क्रिस्चियन भएको हुनाले मैले त्यहाँका क्रिस्चियनहरूलाई चिनेको थिएँ, क्रिस्चियनहरूसँग मेरो सम्पर्क थियो। त्यसले गर्दाखेरि म त्यहाँ जानको लागि पनि मलाई त एउटा केही ढोका त चाहियो नि भन्दाखेरि युरोप विशेष गरेर मैले नर्वेबाट सुरु गरेको। मैले सबभन्दा पहिला नर्वे गएँ। नर्वेमा मैले चिनेका धेरै क्रिस्चियन साथीहरू थिए होइन, उनीहरूको सहयोगमा म त नर्वे गएँ। र नर्वे गइसकेपछि के गरेर त मैले त्यहाँको मिडियासँग कुरा गरेँ, माओवादीहरू को हुन्, माओवादीहरूले किन लडिराखेका छन् भनेर विशेष रूपमा मेरो फोकस के थियो भने माओवादीहरू आतङ्ककारी होइनन् भन्ने कुरालाई नै मलाई बुझाउनु थियो क्या। भनेपछि मैले त्यहाँको मिडियासँग कुरा गरेँ, त्यहाँका सरकारी अधिकारीहरूसँग मैले कुरा गरेँ, त्यहाँका राजनीतिक व्यक्तिहरूसँग कुरा गरेँ, त्यहाँका युनिभर्सिटीहरूमा गएर लेक्चर गरेँ, मैले टक प्रोग्रामहरू दिएँ र तपाईँको त्यहाँका चर्चहरूमा गएर मैले बोलेँ, स्कुलहरूमा गएर मैले बोलेँ है।
माओवादीहरूको बारेमा चाहिँ मैले बुझाउनको लागि होइन, यिनीहरू आतङ्ककारी होइनन्, यिनीहरू राजनीतिक शक्ति हुन्, एउटा राजनीतिक परिवर्तनको लागि उनीहरू लडिरहेछन् होइन। त्यो कारणले चाहिँ जथाभावी आतङ्ककारी भनेको त एउटा अपराधिक ग्रुप होइन, जथाभावी मान्छे मारेर हिँड्ने होइन, हत्या हिंसा गर्ने त्यस्तो होइन। उनीहरूको एजेन्डा राजनीतिक हो होइन। त्यो राजनीतिक एजेन्डा पुरा गर्नको लागि उनीहरूले अब हत्या हिंसाको अब बाटो लग्यो होलान् उनीहरूले। त्यस कारणले गर्दाखेरि उनीहरू आतङ्ककारी होइनन्। हेर्नुहोस् है, नर्वेमा म झन्डै 6 चोटि गएँ। म चाहिँ नर्वेमा 6 चोटि गएर त्यहाँको देशभरि घुमेँ र त्यहाँका सबै चाहिँ तपाईँको पक्षसँग मैले कुरा गरिसकेपछि नर्वेका मान्छेहरू कन्भिन्स भए होइन। नर्वेका जनता प्रक्रियामा आउनुभन्दा अगाडिको कुरा, शान्ति प्रक्रियामा आउनुभन्दा अगाडिको कुरा, पहिला शान्ति प्रक्रियामा आउनै बाटो थिएन नि त। नेपाल सरकारले माओवादीसँग वार्ता गर्नु हुँदैन भन्ने अडान थियो नि त उनीहरूको। त्यस कारणले शान्ति वार्ता हुनको लागि त पहिला उनीहरूले यसलाई राजनीतिक शक्तिको रूपमा चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, स्वीकार्नु पऱ्यो। नर्वेमा गइसकेपछि मैले 6 चोटि नर्वेको भ्रमण गरेर मैले प्रयास गरिसकेपछि सबभन्दा पहिला माओवादीको बारेमा बोलेको, माओवादीको अलिकति पक्षमा बोलेको अन्तर्राष्ट्रिय शक्ति भनेको नर्वे हो। हेर्नुहोस् है, सबभन्दा पहिला त्यो इतिहास हेरे हुन्छ, रेकर्ड हेरे हुन्छ। त्यो सबभन्दा पहिला माओवादीको बारेमा बोल्ने चाहिँ त्यति गरेर आइसकेपछि त्यस बेलाको नर्वेको राजदूतले यहाँ आएर एउटा पत्रकार सम्मेलन गरेर उनले भनिन्, एउटा महिला थिइन् राजदूत, तिनले के भनिन् भने त्यो बेला फेरि नर्वे नेपालको सबैभन्दा ठुलो डोनर थियो है, दात्री राष्ट्र होइन। धेरै सहयोग नर्वेले गरिरहेको थियो नेपाललाई। त्यस कारणले गर्दाखेरि नर्वेको राजदूतले के भनिन् भने यदि नेपाल सरकारले माओवादीसँग वार्ता प्रक्रिया सुरु गर्दैन भने हेर्नुहोस् है, नर्वेले दिने चाहिँ तपाईँको सहयोगको बारेमा हामीले पुनः विचार गर्नुपर्ने हुन्छ भनेर त्यो दबाब नेपाल सरकारमा। त्यो तपाईँले कन्भिन्स गरे हुनाले त्यो मैले होइन, अब त्यो मैले भन्दैछु यहाँनिर। उनले त्यो भनिन्, भनेपछि त मलाई खुसी लाग्यो होइन। मैले त त्यही खोजेको थिएँ। मैले वास्तवमा नर्वेमा जाँदाखेरि त तपाईँहरूले यति धेरै ठुलो एड नेपाललाई दिइराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ, त्यसलाई नै प्रयोग गर्नुहोस् क्या तपाईँले। त्यसलाई नै प्रयोग गरेर नेपाल सरकारमाथि, त्यहाँको राजनीतिक दलहरूमाथि चाहिँ दबाब दिने काम तपाईँहरू गर्नुहोस् ताकि उनीहरूले माओवादीसँग वार्ता गर्न सकुन् भन्ने नै मेरो त्यहाँ थियो नि त। त्यसपछि उनले आएर त्यो भनिसकेपछि मैले एकजना नर्वेजियन साथीलाई, अहिले पनि हुनुहुन्छ उहाँलाई मैले फोन गरेँ। आई एम भेरी ह्याप्पी, आज म त एकदम खुसी छु किनभने तपाईँको राजदूतले यस्तो भन्नुभयो, यसले त नेपालको शान्ति प्रक्रियालाई सहयोग पुग्छ होइन। अनि मलाई खुसी लागेको छ भन्दाखेरि त्यो साथीले मलाई होइन के भनेन भने द क्रेडिट गोज टु यु भनेन उनले है, यसको श्रेय तपाईँलाई जान्छ किनभने तपाईँ नर्वे जानुभयो, बारम्बार नर्वे जानुभयो र नर्वेका सबै पक्षसँग तपाईँले वार्ता गर्नुभयो, त्यहाँको चाहिँ मिडियासँग होइन, त्यहाँको चाहिँ युनिभर्सिटीमा, स्कुलमा होइन, तपाईँको त्यहाँको सरकारसँग, त्यहाँका चर्चहरूमा गएर तपाईँले बोल्नुभयो र त्यहाँका जनताले बुझे कि नेपालको माओवादीहरू आतङ्ककारी रहेछन्, यिनीहरू एउटा राजनीतिक शक्ति रहेछन्। त्यस कारणले गर्दाखेरि अब नेपालमा शान्ति वार्ता हुनु पर्यो भन्ने कुरामा त्यहाँका जनताहरूले त्यहाँको सरकारलाई दबाब दिए होइन। फेरि त्यहाँ चाहिँ त जनताहरूको चाहिँ बोली बिग्छ क्या, यहाँको जस्तो होइन नि होइन। जनताहरूप्रति एकाउन्टेबल हुन्छ त्यहाँको गभर्मेन्ट, त्यहाँको सरकार, त्यहाँका पोलिटिसियनहरू होइन, धेरै हदसम्म चाहिँ पिपुलप्रति एकाउन्टेबल हुन्छन्। अनि जनताले भनेको कुरा त एकदम मान्छन् उनीहरूले। अझ नर्वेमा त होइन, त्यहाँका स्क्यान्डिनेभियन कन्ट्रीहरू होइन, फिनल्यान्ड, डेनमार्क, स्विडेन, यी राष्ट्रहरूमा चाहिँ सानो सानो कुराहरूमा पनि तपाईँको चाहिँ त्यहाँ रेफरेन्डम गर्ने, जनमत सङ्ग्रह गर्ने चलन छ। हरेक कुरा जनतालाई सोधेर जनताको चाहिँ निर्णय गर्ने सानो सानो कुराहरू पनि त्यस्तो गर्ने चलन छ त्यहाँ है। अहिले स्विजरल्यान्डमा पनि एउटा रेफरेन्डम हुँदैछ, त्यहाँको गभर्मेन्टले गर्दैछ। त्यो भएको हुनाले उनले के भन्यो भने त्यो गरेपछि त्यहाँको जनताले त्यहाँको सरकारमाथि दबाब दिए। त्यहाँको सरकारले यहाँको राजदूतलाई चाहिँ इन्स्ट्रक्ट गर्यो, अब बोल है, यदि तिमीहरू चाहिँ माओवादीसँग वार्ता प्रक्रिया सुरु गर्दैनौ भने हामीले दिने एडको बारेमा हामीले सोच्नुपर्ने हुनसक्छ भनेर भने त्यो राजदूतले भनेकी हुन्। त्यस कारणले चाहिँ यो त तपाईँको कारणले यो भयो भनेर त्यो मान्छे अहिले पनि जिउँदैछन्। भनेपछि पश्चिमाहरूसँग लबिङ गर्ने केबी रोकाया हुन् भन्दा तपाईँलाई गर्व थियो त्यति बेलासम्म? त्यो शान्ति प्रक्रियाको लागि त्यो त भयो नि त। त्यो बेला फेरि थाहा थिएन यो मैले यो सबै काम चाहिँ भूमिगत हिसाबले गरिराखेको थिएँ होइन। नेपालमा त्यति धेरै थाहा थिएन, माओवादीहरूलाई थाहा थियो। तपाईँलाई पनि डलरको फाइदाले गर्नुभयो भनेर पनि आरोप लगाउँछन्, अथवा देशको मायाको लागि गर्नुभयो, अथवा डलरको लागि गर्नुभयो, अथवा धर्म फैलाउने नाममा गर्नु? होइन, मैले धर्म फैलाउनु त गर्दै गरेन। मैले धर्म फैलाउनको लागि भन्दा पनि मैले भने नि अघि न 3 होइन, शान्ति
माओवादीका सामाजिक र राजनीतिक एजेन्डाहरूको कार्यान्वयन, सामाजिक परिवर्तनको लागि, रूपान्तरणको लागि र तपाईँको चाहिँ माओवादीको धर्मप्रति, धर्मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आओस्। तपाईँले सोध्नु भएको थियो यो, तर भइदियो अर्को भयो नि त। भइदियो अर्को पनि भएन। फेरि मलाई चाहिँ अर्को भए पनि जस्तो लाग्दैन। त्यसपछि म अलिकति बताउँ है, तपाईँले यो प्रक्रिया अलिकति पुरा गर्नै पर्छ जस्तो लाग्छ। त्यसपछि म जर्मन लागेँ, जर्मनमा गएँ म चाहिँ। अनि जर्मन गइसकेपछि फेरि त्यही चर्च मार्फतै म जर्मन गएको हो र जर्मन गइसकेपछि जर्मनको पार्लियामेन्टमा त्यहाँको सरकारको मान्छेले, त्यहाँको पुरा मिडियालाई हैन, त्यहाँका चाहिँ स्कुल र युनिभर्सिटीहरूमा पनि सबै ठाउँमा मैले बोल्ने काम गरेर माओवादीहरूको बारेमा मैले बुझाउने कोसिस गरेँ। कतिसम्म भयो भने म त्यहाँ गइसकेपछि जर्मनको एकजना पत्रकार, सायद यो मैले धेरै ठाउँमा भनेको छैन होला, मैले आज तपाईँलाई भन्छु, जर्मनको एकजना पत्रकार नेपालमा त्यो जनयुद्ध भएकै बेलामा नेपालमा आउनुभयो र उहाँले माओवादी जनयुद्धको बारेमा एउटा डकुमेन्ट्री बनाउने भनेर उहाँ आउनुभयो। अनि उहाँ आउनुभयो नेपालमा र त्यो डकुमेन्ट्री बनाउनु पनि भयो हैन। मैले केही माओवादी नेताहरूलाई भेटाइदिएँ त्यो बेला, मेरो त्यो अब भूमिगत अवस्थामै थियो। अनि म त्यो डकुमेन्ट्रीको प्रमुख पात्र थिएँ है, म चाहिँ प्रमुख पात्र थिएँ हैन। अनि उनीहरूलाई विभिन्न ठाउँमा त्यो पत्रकारलाई लिएर विभिन्न मान्छेलाई भेटाएर त्यो डकुमेन्ट्री बनाइयो। त्यो डकुमेन्ट्री बनाइसकेपछि उनी जर्मन गइन्। जर्मन गइसकेपछि जर्मनको 8वटा सहरमा त्यो डकुमेन्ट्रीको सार्वजनिक प्रदर्शन गर्ने हैन, सार्वजनिक अनि पब्लिक सो गर्ने चाहिँ उनीहरूले निर्णय गरेर 8वटा सहरमा, त्यसमा के लेखेको छ त भन्दाखेरि माओवादी, नेपालको माओवादी जनयुद्धबारे एउटा डकुमेन्ट्री बनाएका छौँ हामीले। त्यो डकुमेन्ट्रीको चाहिँ प्रमुख पात्र डाक्टर केबी रोकाया हुनुहुन्छ। डाक्टर केबी रोकाया पनि यहाँ आउनुहुन्छ र तपाईँहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ भनेर पहिल्यै सुसूचित र एकदम पोस्टरिङ गरेर है, विज्ञापन गरेर चाहिँ उहाँहरूले 8वटा सहरमा त्यो कार्यक्रम आयोजना गर्नुभयो। मलाई बोलाउनु भयो, म 8वटा सहरमा गएँ है। पब्लिक सो भयो। डकुमेन्ट्री त अब जर्मन भाषामा छ, त्यो जर्मन भाषा मान्छेहरूले हेरे र त्यसपछि अनि मसँग अन्तर्क्रियाहरू भए। मलाई उहाँले प्रश्न सोध्दै जाने 8वटा सहरमा। त्यो गरिसकेपछि के भयो त, जर्मन पनि अब पोजिटिभ भयो क्या। नर्वे त पोजिटिभ भइसक्यो, त्यो जर्मन पोजिटिभ भयो। त्यसपछि म ब्रसेल्समा, युरोपियन युनियनको हेडक्वार्टरमा ब्रसेल्समा गएर पनि मैले कुरा गरेँ। त्यो गर्दाखेरि के भयो भने जर्मन र नर्वेको भूमिका एकदम महत्त्वपूर्ण छ। जर्मन र नर्वे पोजिटिभ भइसकेपछि अब युरोपियन युनियन पोजिटिभ भयो है। र अब युरोपियन युनियनले नेपाल सरकार र माओवादीको बिचमा हुने वार्तामा बाधा नल्याउने होइन, अथवा चाहिँ हुन दिने भन्ने चाहिँ निर्णयमा उनीहरू आए होइन। युरोपियन युनियनलाई मैले चित्त बुझाएँ। त्यसपछि बेलायत थियो अर्को शक्ति हैन। बेलायत चाहिँ तपाईँको फेरि चाहिँ माओवादीको विरुद्धमा थियो। अब म बेलायत लागेँ है। बेलायत लागिसकेपछि म बेलायतमा गएँ। फेरि त्यहाँको परराष्ट्र मन्त्रालयमा 2-4 चोटि म गएर त्यहाँका पदाधिकारीहरूसँग कुरा गरेँ हैन। त्यहाँको फेरि चर्चमा, त्यहाँको मिडिया, बीबीसीको स्टुडियो लन्डनमा गएर 2 चोटि मैले अन्तर्वार्ता दिएको छु। बीबीसीको स्टुडियोमै गएर मैले नेपालको माओवादीको बारेमा मैले अन्तर्वार्ता दिएँ। त्यसपछि के भयो त भन्दाखेरि ब्रिटिस सरकारले एकजना तपाईँको जासुस पठायो नेपालमा। यो पनि धेरैलाई थाहा छैन फेरि हैन। अहिले मैले त्यो बेला गरेका कामहरू म बिस्तारै बिस्तारै भन्दैछु, अहिले धेरैलाई थाहा छैन है। एकजना जासुस नेपाल पठायो। त्यो तपाईँले चाहिँ थाहा पाउनु है, जासुस पठायो र मलाई भन्यो उनीहरूले हाम्रो एकजना मान्छे आउँदैछ त्यहाँ, अन्डर कभर भन्छ नि, अन्डर कभर मान्छे हैन, जासुस आयो यहाँ नेपालमा यो माओवादीको बारेमा बुझ्नु। मैले त्यहाँ भनेका कुराहरू सही हुन् कि होइनन् भने त्यसलाई भेरिफाई गर्न भनेर आयो। ऊ यहाँ आइसकेपछि अनि मलाई भेट्यो। अनि मैले चाहिँ कृष्णबहादुर महरा, मैले त्यो बेला नजिकबाट काम गर्ने भनेको माओवादी पार्टीभित्र कृष्णबहादुर महरा नै हुन् है। त्यही कारण कृष्णबहादुर महरालाई मैले त्यो मान्छेसँग भेटाइदिएँ। त्यो मान्छेसँग काठमाडौँमा त्यो मान्छे कहाँ बस्थ्यो भन्ने पनि हामीलाई थाहा छैन। त्यो मान्छे अहिले कहाँ छ भन्ने पनि हामीलाई थाहा छैन। त्यसको नाउँ पनि थाहा छैन। फेरि कुरा भन्यो न, त्यो त्यसरी काम गर्छन् क्या उनीहरू। त्यो अन्डर कभर मान्छेहरू भनेको त एकदम गोप्य रूपले काम गर्ने भए। उनीहरूले मलाई भन्छ तपाईँहरू चाहिँ ल स्वयम्भूको त्यो चाहिँ त्यो स्वयम्भूको त्यो मन्दिरको तल आउनुहोस् भन्छ होइन। अनि हामी म र कृष्णबहादुर महरा त्यहाँ जान्छौँ। उसले त्यहाँ हामीलाई गाडीमा राखेर यो घुमाउरो पाराले तपाईँले कहाँ कुन कुन ठाउँमा लैजान्छ क्या हामीलाई। न हामीलाई त्यो बाटो पनि थाहा हुँदैन, फेरि कुन ठाउँमा हो त्यो पनि थाहा हुँदैन। फेरि कुरा भन्नु न, हामी त्यहाँ जान्छौँ अनि कुरा गर्छौँ हामी हैन। अनि माओवादीलाई त भेट्यो उसले हैन। अनि कुराहरू गर्छ। तपाईँलाई चाहिँ राज्य पक्षबाट डर हुन्थेन त्यति बेला? तपाईँलाई सुरक्षा चाहिँ कसले दिन्छ? डर त थियो, राज्य पक्षबाट टोटल डर थियो नि त। म त हिट लिस्टमै थिएँ नि त्यो बेला त, म त मारिने लिस्टमै थिएँ नि
होइन सेनाको मारिनल लिस्टमा म थिएँ नि त त्यो बेला त कसरी गर्नु होइन त यो तार त्यस कारणले गर्दाखेरि अब त्यो त्यसरी अब ट्याक्टिक्स लगाइएर गरियो भनौँ न होइन गरेपछि उसँग 3-4वटा मिटिङ भइसकेपछि झन्डै 1 वर्ष मलाई लाग्छ त्यो मान्छे यहाँ बस्यो होला र उसँग चाहिँ हामीले कुराहरू गऱ्यौँ होला त्यसपछि ऊ कन्भिन्स भयो ल माओवादीहरू भनेका चाहिँ हामीले सोचेको जस्तो रहेछन् यिनीहरू राजनीतिक शक्ति नै रहेछन् उनीहरू भन्ने कुरा उसलाई कन्भिन्स भइसकेपछि उसले हामीलाई ब्रिटिस एम्बेसीको एकजना अलि तेस्रो लेभलको मान्छेसँग चिनाजानी गराइदियो त्यो सम्पर्क स्थापित गराइदियो र ऊ त्यहाँबाट मतलब ऊ त अब हरायो अन्तर्ध्यान भयो त्यो कहाँ गयो अलि कुनै पनि केही पनि त्यसको बारेमा थाहा छैन क्या हामीलाई त्यसरी होइन उसले चाहिँ सम्पर्क गराइदियो त्यसपछि हाम्रो त ब्रिटिस एम्बेसीको त्यो मान्छेसँग सम्पर्क हुन थाल्यो अनि हामी उसँग भेट्यौँ अनि भेट्दै कुराहरू गर्दै जाँदाखेरि बिस्तारै उनीहरू पोजिटिभ हुँदै आए र अझ त्यो मान्छेले भने म सम्झन्छु होइन अमेरिका एकदम माओवादीको विरुद्धमा छ आतङ्ककारीसँग चाहिँ वार्ता गर्नै हुँदैन भन्ने अमेरिकाको अडान छ त्यस कारणले हामीले माओवादीहरूसँग भित्रभित्रै भेटिराखेका छौँ भन्ने कुरो अमेरिकालाई थाहा नहोस् भन्थ्यो उसले हेर्नुहोस् है हामी रिसाउँछन् उनीहरू भने अलिकति डराउँथ्यो कि होइन अमेरिकाले थाहा पायो भने त हामीले रिसाउँछन् उनीहरूले त्यो कारणले अमेरिकाले थाहा नपाओस् है अमेरिका सुड नट नो भनेर उनीहरूले भन्थ्यो क्या हामीलाई अनि त्यतिपछि भइसकेपछि अनि उनीहरूले के भन्यो भने अब नेपालमा शान्ति वार्ता सुरु भइसकेपछि माओवादीहरू शान्त प्रक्रियामा आइसकेपछि हाम्रो राजदूतले माओवादी नेतालाई भेट्नुहुन्छ होइन त्योभन्दा अमेरिकालाई चाहिँ भेट्नु भएन त्योभन्दा अगाडि भेट्नु भएन त्योभन्दा अगाडि मेरै लेभलमा हाम्रै लेभलमा तेस्रो लेभलमा मात्र हामी भेट्छौँ तर जब शान्ति प्रक्रिया सुरु हुन्छ माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि अनि हाम्रो राजदूतले पनि उनीहरूलाई भेट्नुहुन्छ भन्दै थियो त्यो बेला त्यसपछि अब बेलायतलाई पनि मनाइयो अब अन्तमा चाहिँ अमेरिका मागिरह्यो अमेरिका कुनै हालतमा नमान्ने हेर्नुहोस् त्यो बेला जेम्स मोरियाटीलाई भेट्नमा म र केही साथीहरू हामी गयौँ होइन गएपछि चाहिँ उनले त्यो माओवादीको नामै सुन्न नचाहने है त्यो कुरै गर्न नचाहने नो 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 भन्छन् के है अनि उसले चाहिँ तपाईँको माओवादीको कुरा गर्ने बित्तिकै चाहिँ उसले के भन्यो भने नो टक्स विथ द माओइस्ट नो टक्स विथ द माओइस्ट भन्छ उता त माओवादीसँग चाहिँ कुरै गर्नु हुँदैन है र तिनीहरूलाई सिद्ध्याउनुपर्छ है तिनीहरूलाई चाहिँ नामेट गर्नुपर्छ भन्ने चाहिँ उसको अडान रह्यो त्यसपछि त समस्या भयो अब अमेरिका त बाधकको रूपमा आयो त नेपालमा शान्ति वार्ता त हुन सक्ने फेरि अन्तर्राष्ट्रिय आतङ्कवाद विरुद्धको लडाइँको नेतृत्व अमेरिकाले गरिरहेको छ आजको दिनसम्म पनि अमेरिकाले गरिरहेको छ नि त त्यस कारणले कुनै पनि आतङ्ककारी समूहसँग वार्ता गर्नको लागि अमेरिकाले यस नबनिकन हुँदैन कुनै पनि देशको सरकारले आतङ्ककारीसँग खुला रूपमा चाहिँ वार्ता गर्नको लागि अमेरिकालाई मनाउनुपर्छ है अब के गर्न त भन्दाखेरि म अब यहाँको एम्बेसीलाई छोडेर म चाहिँ कहाँ गएँ त अमेरिकामा गएँ अब अमेरिकामै गएर लाग्नु पऱ्यो भनेर चाहिँ अमेरिकामा फेरि हाम्रा भएका क्रिस्चियन साथीहरूको सहयोगमा अमेरिका गएँ अमेरिकाबाट गएँ त्यो वासिङटन गएँ त्यहाँको पार्लियामेन्ट त्यहाँको चाहिँ गभर्मेन्टका मान्छेलाई त्यहाँका मानवाधिकार आयोगमा सबै ठाउँमा चाहिँ त्यहाँको सेनेटरहरूलाई कङ्ग्रेसहरूलाई सबैलाई भेटिसकेपछि त्यहाँको परराष्ट्र मन्त्रालयमा धेरैचोटि म गएँ मिटिङ भयो निकै लामो छलफलपछि अमेरिकाको सरकार पनि कन्भिन्स भयो कुरा भन्यो न माओवादीहरू हामीले सोचेको जस्तो रहेछन् यिनीहरू होइन यिनीहरू चाहिँ अनि फेरि त्यसपछि यहाँको अमेरिकन एम्बेसीसँग हाम्रो फेरि अलिकति सम्बन्ध अगाडि बढ्यो तेस्रो लेभलको मान्छेसँग हाम्रो सम्पर्क बढ्यो हामीले कुराहरू पनि गर्न थाल्यौँ माओवादीको नेतालाई भेटे नि त उनीहरूले होइन उनीहरू भेट्नै नचाहने है र पहिलोपटक त्यो ऐतिहासिकै थियो त्यो कृष्णबहादुर महरालाई उनीहरूले भेट्नु भनेकै ठुलो एउटा ब्रेक थ्रु थियो त्यहाँ त्यस पछाडि उनीहरू कन्भिन्स भए र उनीहरू कन्भिन्स भइसकेपछि चाहिँ यहाँ नेपालमा शान्ति प्रक्रिया सुरु भयो शान्ति वार्ता सुरु भयो माओवादीहरू शान्ति वार्तामा आए बृहत शान्ति सम्झौता भयो त्यस पछाडि अमेरिकी राजदूत त्यहाँको चाहिँ त्यो अमेरिकी एम्बेसीले चाहिँ मलाई के भन्यो भने अब हामीले बुझ्यौँ कुराहरू त हामी धेरै सकारात्मक भएका छौँ त्यही भएर एउटा मेरो अन्तर्वार्ता कुनै एउटा टेलिभिजनमा छ त्यहाँ होइन माओवादीसँग वार्तै गर्नु हुँदैन भन्ने अमेरिकालाई कन्भिन्स गर्ने डाक्टर केबी रोकायो भनेर त्यहाँ लेखेको छ त्यहाँ है अनि भएपछि उनीहरूले के भन्यो भने त्यसो भए अब यो त शान्ति प्रक्रियामा आइसकेपछिको कुरो नेपालले शान्ति प्रक्रिया सुरु भइसकेपछि अब उनीहरूले के भने अब हामीलाई माओवादीबाट चिठी चाहियो चिठी माओवादी पार्टीबाट आधिकारिक चाहिँ हामीलाई पत्र अमेरिकी गभर्मेन्टलाई उनीहरूले लेख्नु पर्यो लेख्छन् त माओवादीले अमेरिकालाई चिठी लेख्छन् भनेर चाहिँ भन्यो मैले भने लेख्छन्
हैन। त्यो बेला फेरि माओवादी नेतृत्वले मलाई विश्वास गर्थ्यो अनि मलाई पुरा चाहिँ उनीहरूले के चाहिरहेका छन् भन्ने कुरो मलाई थाहा हुन्थ्यो क्या। र म उनीहरूको तर्फबाट एकदम ढुक्क भएर कन्फिडेन्टका साथ म कुरा गर्न सक्थेँ। माओवादीहरूले म गर्छन्, उनीहरूले चिठी लेख्छन्, त्यसो भए चिठी लिएर आऊ त माओवादीबाट भने। अनि मैले गएर फेरि कृष्णबहादुर महाराजले भेटेँ। अनि भेटिसकेपछि अमेरिकाले त चिठी माग्यो पार्टीको तर्फबाट। हामीले आधिकारिक रूपमा अब माओवादी नेतृत्वलाई भेट्नको लागि, माओवादीका नेताहरूलाई भेट्नको लागि अब पार्टीले हामीलाई चिठी लेख्नु पर्यो भनेर भन्यो। के गर्ने भने चाहिँ होइन हामी चिठी लेख्छौँ हैन, लेख्ने के भयो त भनेर। अनि कृष्णबहादुर महाराजले के भन्नु, ल तपाईँ नै त्यो चिठीको ड्राफ्ट गर्नुहोस्, कस्तो खालको चिठी लेख्नुपर्ने हो तपाईँ ड्राफ्ट गर्नुहोस्। त्यतिसम्म विश्वास तपाईँमाथि थियो। त्यो ड्राफ्ट गर्ने जिम्मा पनि मलाई दिनुभयो क्या। अरू उसमा के हुनुपर्छ पनि भनेको थियो एम्बेसीले। त्यो चिठीमा के कुरा हुनुपर्छ भनेर मिनिमम कुराहरू है। पहिलो कुरा हामी हत्या हिंसा त्याग्न तयार छौँ, पहिलो कुरा हैन। दोस्रो कुरो भनेको हामी बहुदलीय व्यवस्थालाई, मल्टिपार्टी सिस्टमलाई हामी स्वीकार छौँ। तेस्रो कुरो हामी आवधिक निर्वाचनलाई स्वीकार छौँ र मानवाधिकारप्रति हामी चाहिँ प्रतिबद्ध हुन्छौँ। यो चारवटा कुरा मुख्य चाहियो। अरू कुराहरू पनि थिए, केही आन्तरिक कुराहरू पनि थिए। जस्तो अब अमेरिकन एम्बेसीका 2 जना गार्डहरूलाई माओवादीले मारेका थिए, नेपाली गार्डहरूलाई मारेका थिए। त्यसको बारेमा पनि उनीहरूले एक्सप्लेन गर्नु पर्यो, किन गरेका हुन्, गरेको हो कि होइन, के कारणले गरे भन्ने यस्ता अरू सामान्य कुराहरू छन्। मुख्य चारवटा कुरा त्यहाँ हुनुपर्छ भनेपछि अनि उहाँले ल चिठी तपाईँ नै ड्राफ्ट गर्नुहोस् भनिसकेपछि मैले त्यो चिठी ड्राफ्ट गरेँ। अब मैले सकुन्जेलसम्म जानुन्जेलसम्म ड्राफ्ट त गरेँ, तर त्यो चिठी अमेरिकी सरकारले बुझ्नु पऱ्यो नि त। त्यस कारणले मैले अमेरिकाको टेक्सास राज्यमा भएको एकजना मेरो साथीलाई त्यो चिठी पठाएँ मैले इमेलबाट। त्यो मैले ड्राफ्ट गरेको चिठी, यसलाई तपाईँ करेक्सन गर्नुहोस्, यसलाई परिमार्जन गर्नुहोस् र वासिङटनले बुझ्ने भाषामा तपाईँलाई त थाहा छ वासिङटनले कस्तो भाषा बुझ्छ भनेर चाहिँ उसले त्यसमा चाहिँ मेन वस्तुलाई चाहिँ परिवर्तन नगरिकन, विषयवस्तुलाई परिवर्तन नगरिकन अमेरिकाको सरकारले वासिङटनले बुझ्ने भाषामा उसले त्यसलाई वर्डहरू शब्दहरू सबै त्यस्तो खालको उसले बनाएर पठायो। त्यो चिठी लिएर म कृष्णबहादुर महराका गएँ। अनि कृष्णबहादुर महराले त्यो चिठी पार्टीको लेटर हेडमा प्रिन्ट गरेर, कुनै परिवर्तन पनि भएन त्यहाँ है, कुनै परिवर्तन जस्तो छ त्यस्तै त्यो चिठी प्रिन्ट गरेर उहाँ सचिव हुनुहुन्थ्यो, त्यो बेला पार्टीको सचिव हुनुहुन्थ्यो, सचिवको हैसियतले उहाँले साइन गरेर त्यो चिठी अझ त्यो चिठी मैले सिधै लगेन, मैले मेरो जेठो छोरा है इनोस, उसको नाम इनोस हो, इनोसलाई पठाएँ मैले। त्यो माओवादी पार्टीले चिठी लेखेको छ, त्यो चिठी लिएर एम्बेसीमा पुर्याउने काम त गर भने चाहिँ उसले त्यो चिठी हैन, त्यो माओवादीको त्यो बेला एकजना साथीले त्यो चिठी ल्याएर यो साझा छ नि पुल्चोकको, त्यहाँ साझा लिएर आउनुभएको थियो। अनि मेरो छोरा त्यो साझामा गएर त्यो चिठी लिएर एम्बेसीमा पुर्याएको हो त्यो है। त्यो चिठी त गयो, तर शान्ति प्रक्रिया त सुरु भइसकेको छ यता है। अब त्यो चिठीमा के छ भन्ने कुरो त थाहा थिएन है। माओवादीको त्यो चिठीलाई एट्याच गरेर अरू यहाँको राजदूतले चाहिँ तपाईँको अब अमेरिकी गभर्मेन्टलाई चिठी लेखिन्। माओवादीहरूले हामीलाई आधिकारिक रूपमा चिठी लेखे हैन, चिठी पठाएर सबै प्रतिबद्धता उनीहरूले व्यक्त गरेका छन् भनेर उनले पठाइनु होला। अब के पठायो, चिठी कस्तो लेख्यो त हामीलाई थाहा छैन। अब पठाइन्, अब वार्ता सुरु भयो नेपालमा, अब शान्ति वार्ता अगाडि बढ्यो। तर पछि आएर शान्ति वार्ता सुरु भइसकेपछि त्यो विकिलिक्स भन्ने थाहा छ तपाईँलाई? विकिलिक्स हैन, जुलियन आसाङ्गे हैन त्यसको प्रमुख, उसले के गर्न थाल्यो त भन्दाखेरि अमेरिकाका गोप्य सूचनाहरू पत्राचारहरू सबै चाहिँ सार्वजनिक गर्न थाल्यो संसारको। भनेको मतलब संसारभरि भएका अमेरिकी दूतावासले अमेरिकी सरकारले लेखेका र अमेरिकी सरकारले त्यहाँको दूतावासले लेखेका ती सञ्चारहरू हैन, पत्राचारहरू चाहिँ सबै बाहिर सार्वजनिक गरिदियो। त्यही सार्वजनिक गर्ने सन्दर्भमा नेपालको बारेमा पनि धेरै पत्राचारहरू, धेरै डकुमेन्टहरू सार्वजनिक भएका थिए भन्ने मैले सुने। र यो अमेरिकी राजदूतले माओवादीको बारेमा लेखेको चिठी पनि सार्वजनिक भयो क्या इन्टरनेटमा है। अब त्यो चिठी सार्वजनिक भइसकेपछि त अनि मैले त्यो चिठी प्रिन्ट गरेँ हैन। त्यसमा के गरेको थिएन उनले भने माओवादीले लेखेको चिठी एट्याच गरेर उनले एउटा कभर लेटर लेखेर अमेरिकी सरकारलाई पठाएका रहेछन्। त्यसमा उनले चिठी मसँग अहिले पनि छ, के लेखेका थिएन भने धेरै समयसम्म चाहिँ माओवादीहरूसँग हामीले सम्पर्क गर्न खोजिराखेका थियौँ
र त्यो हाम्रो सम्पर्क सूत्र डाक्टर केबी रोकाया हुनुहुन्थ्यो भनेछन् उनले होइन। उनले अझ एकजना पास्टर पनि भनेछन् त्यहाँनिर, एउटा लोकल पास्टर हुनुहुन्छ उहाँ चाहिँ, उहाँको माध्यमबाट हामीले माओवादीसँग सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ। र अहिले माओवादीले चाहिँ हामीलाई चिठी लेखे, फाइनल्ली आधिकारिक चिठी लेखेका छन्। यो चाहिँ माओवादीले अमेरिकी गभर्मेन्टलाई लेखेको पहिलो पत्रचार हो भनेछन् उनले, फर्स्ट कम्युनिकेसन, फर्स्ट अफिसियल कम्युनिकेसन भनेर उनले भनेछन् होइन, हो भनेर लेखेका छन्। यो सबै चाहिँ केबी रोकाया मार्फत भएको हो भन्ने कुरालाई उनले त्यहाँ डकुमेन्ट गरेका छन्। कुरा बुझ्नु न। अब त्यो माओवादीले अमेरिकालाई लेखेको चिठी सार्वजनिक भइसकेपछि मलाई अलिकति चिन्ता लाग्यो। किनभने अब त्यहाँ देखिएका धेरै कुराहरूलाई प्रयोग गरेर अरू राजनीतिक शक्तिहरूले माओवादीलाई आक्रमण गर्ने हुन् कि, राजनीतिक आक्रमण या पोलिटिकल एट्याक, तिमीहरू माओवादी अमेरिकाको यत्रो विरोध गर्ने साम्राज्यवादी भन्ने यहाँ भने फेरि उनीहरूलाई नै तिमीहरूले चिठी त लेखेर रहेछौ त होइन, भित्रभित्र चिठी लेखेर त भन्ने पनि हुने भयो, गाली गर्ने भित्र त मिलेकै रहेछ, त्यो पनि हुनसक्ने भयो। अर्को कुरो त्यही अब नेपाली समाजको अन्तर्विरोधहरूको बारेमा त्यहाँ लेखिएको छ त्यहाँनिर होइन त्यो चिठीमा। त्यसले गर्दाखेरि अलिकति समस्या हुन्छ कि तपाईँहरूलाई भनेर फेरि त्यो चिठी लिएर म महाराजालाई भेट्न गएँ पेरिस डाँडामा। त्यो भइसक्यो, पेरिस डाँडामा अफिस भइसकेको थियो त्यो बेला। त्यहाँ गएर मैले भेटेँ, हेर्नुहोस् तपाईँले माओवादीलाई लेखेको, अमेरिकी गभर्मेन्टलाई लेखेको चिठी पनि सार्वजनिक भयो, के गर्ने अब त केही समस्या हुँदैन पार्टीलाई भनेर मैले सोधेँ। उहाँले केही समस्या हुँदैन भन्नुभयो, नो प्रब्लम, त्यसले कुनै फरक पार्दैन। तर उहाँले के भन्नुभएको थियो त्यो बेला, बट इट इज गुड फर यु भनेर भन्नुभएको थियो उहाँले। यो चिठी अमेरिकी दूतावासले आफ्नो सरकारलाई लेखेको चिठी सार्वजनिक हुनु र त्यसमा तपाईँको नाउँ मेन्सन हुनु, तपाईँले यो गर्नुभएको थियो, तपाईँ मार्फत यो भएको थियो भन्ने कुरो डकुमेन्ट हुनु भनेको तपाईँको लागि त राम्रो भयो नि त। मतलब तपाईँले खेलेको भूमिका डकुमेन्टेड भयो, त प्रमाण पनि भयो नि त, मैले गरेको थिएँ भनेर त भएन नि त। तपाईँले गरेको कुरा त यहाँ त डकुमेन्ट गरिदिनु भयो उहाँले। तर नि अब तपाईँले सबै फेरिस्त नै भन्नुभयो, अब त थाहा भएको यत्रो गरेको केबी रोकाया आज सबैतिरबाट आलोचित छ केबी रोकाया। किनभने भारतको नोएडामा ज्वाइँ पाले जसरी प्रचण्ड बाबुरामलाई पालिएको, भारतबाट हतियार लिएर भारतकै विरुद्ध सुरुङ युद्ध लड्न लगाएको, भारतको चक्रातामा नेपालका माओवादी लडाकाले तालिम लिएको भन्ने त सार्वजनिक भयो। त्यो हुँदाहुँदै पश्चिमाहरूको काखमा लगेर प्रचण्ड बाबुरामलाई राखिदिएपछि धर्मनिरपेक्षता आयो, जातीय राज्यका कुरा युरोपियन युनियनले यहाँ डलर वाक्यो छाड्यो, यो सबैको चाहिने प्रपञ्च केबी रोकायाले गरे हो भन्ने आरोप लाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? लाग्छ नि यो त तपाईँमाथि होइन, गर्न त यत्रो काम गर्नुभयो, विकिलिक्सले सार्वजनिक गरेको चिठीमा तपाईँको नामै मेन्सन भयो, शान्ति प्रक्रियामा ल्याउन त्यो मारकाट हत्या हिंसा दैनिक मान्छे मरेको समाचार सुन्नेबाट त तपाईँले जोगाउनु भयो। तर तपाईँमाथि नेपालमा जातीय राज्यको वकालत गर्ने युरोपियन युनियन, क्रिस्चियनिटीको वकालत गर्ने युरोपियन युनियन, पश्चिमा राष्ट्र अमेरिका, यी यो सबै गरेर त केबी रोकाया हो। भारतमा पालिएकालाई भारतबाट चाहिँ नि पश्चिमा राष्ट्रसम्म पुर्याउने तपाईँ हो भनेर आरोप लाउँछन् कि यो त खण्डन गर्नु पर्ला नि तपाईँले। होइन खण्डन त अब मैले धेरैचोटि गरि पनि सकेँ हो नि, यो त आरोप लाग्नु त एउटा स्वाभाविक नै हो, म त्यसलाई अन्यथा पनि लाग्दिनँ। तर त्यो अब आरोप सबै सत्य छन् भन्ने पनि भएन, मान्छेले अनुमानको रूपमा कतिवटा आरोप लगाउँछन् होइन। तर म चाहिँ अब त्यो मैले जुन भूमिका खेलेँ त्यो त त्यसपछि मेरो पछुतो छैन क्या, त्यसपछि मेरो पछुतो छैन। अर्को कुरो माओवादी शान्ति वार्तामा आइसकेपछि त धर्मनिरपेक्षता उनीहरूको पहिलेदेखिकै एजेन्डा थियो। उनीहरूले जो 40 बुँदे माग जुन शेरबहादुर देउवालाई जनयुद्ध सुरु गर्नुभन्दा अगाडि दिएका थिए नि त, त्यो मागमै छ नि त होइन। त्यो नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने भन्यो भने त्यही छ होइन। अब तर अब त्यो मुख्य कुरा चाहिँ राष्ट्र संस्था हटाउने कुरा चाहिँ तपाईँको अब 12 बुँदेमा पनि थिएन, उनीहरूको मागमा पनि थिएन, 40 बुँदे मागमा पनि थिएन होइन। यो पछि आयो यो चाहिँ, र माओवादी भित्र पनि चाहिँ तपाईँको राजालाई हटाउने नै भन्ने कुरो चाहिँ थिएन क्या। त्यो कहाँबाट आयो? अनि एकचोटि म चाहिँ तपाईँको दिल्लीमा गएँ, ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि म र अर्को एकजना साथी हामी दिल्लीमा गएर त्यहाँको माओवादी नेता प्रचण्डजी, बादलजी, तपाईँको बाबुरामजी सबैलाई हामीले भेट्यौँ। भेटेपछि उहाँहरूले तपाईँले राजासँग एउटा सन्देश पठाइदिनु पऱ्यो, पुर्याइदिनु पऱ्यो भन्नुभयो उहाँले है। राजा कहाँ हो भने न, अब म यहाँ दरबारसँग पनि मेरो सम्पर्क थियो होइन। म चाहिँ राजा र तपाईँको चाहिँ माओवादीको बिचमा र राजनीतिक दल र माओवादीको बिचमा, नेपाली सेना, नेपाल प्रहरी र चाहिँ माओवादीका लडाकुहरूको बिचमा यसरी चाहिँ म वार्ता गराउने गर्थेँ क्या। विभिन्न ठाउँमा, काठमाडौँको विभिन्न ठाउँमा चाहिँ भेटघाट गराउने काम मात्रै गर्थेँ कि एउटा चिनजानी होस् र उनीहरूले अलिकति गाह्रो मिसअन्डरस्ट्यान्डिङहरू क्लियर हुन्छन्। भेटेपछि धेरै कुरो परिवर्तन हुन्छ क्या। तपाईँले मेरा कुराहरू धेरै सुन्नुभयो हुनसक्छ र तपाईँ त्यसकै आधारमा मेरो बारेमा तपाईँले एउटा धारणा बनाउनु भएको हुन्छ क्या। तर जब तपाईँलाई म भेट्छु नि
त्यसपछि तपाईँको परिवर्तन हुन्छ त। ओहो मैले सोचे जस्तो त केबी रोकाएर हिँड्छ नि त भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि भेटाउने के शान्ति वार्तामा शान्ति प्रक्रियामा यो संसारभरि नै यो भेटाउने द्वन्द्वरत पक्षलाई भेटाउने उनीहरूको बिचमा संवाद गराउने चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ त्यसले है। त्यो मैले सिकेको। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुभयो अब पठाइदियो भने के पठाउनु भनेपछि सन्देश उहाँले के पठाउनु भयो भने प्रचण्डले दुईटा अप्सन दिएर पठाउनु भयो। प्रचण्डले प्रचण्ड बाबुराम अब कृष्णबहादुर महरा बादलजी सबै हुनुहुन्थ्यो नि त्यहाँ त होइन। सबै नेतृत्व थियो त्यहाँ होइन। प्रमुख रूपमा चाहिँ म प्रचण्ड नै भए। ल तपाईँले एउटा दुईटा अप्सन राजालाई पठाएका थियो उनीहरूले। एउटा भनेको तपाईँ सेरेमोनियल राजा भएर बस्न चाहनुहुन्छ भने हामी स्वीकार्छौँ सेरेमोनियल होइन राजा एउटा। दोस्रो भनेको गणतन्त्र नेपालको वा गणतन्त्र नेपालको पहिलो राष्ट्रपति तपाईँ हुन चाहन्छ भने हुनुहोस् र दुईटा टर्म हामी ग्यारेन्टी 10 वर्षको लागि नेपालको राष्ट्रपति तपाईँ हुन सक्नुहुन्छ अनि यो दुईटा विकल्प दिएर उनीहरूले यो सन्देश पठाइदिनु भनेर हामीलाई पठाए। त्यसपछि मैले त्यो बेलाको दरबारको सैनिक सचिव है सैनिक सचिवलाई भेटेँ मैले है। सैनिक सचिवलाई भेटेँ अनि उहाँको घरमा गएँ म चाहिँ है। घरमा गइसकेपछि अनि मैले यस्तो माओवादीले खबर पठाएका छन् होइन के गर्ने भने यसलाई दरबारमा पठाइदिनु पऱ्यो भनेर मैले उहाँलाई भने यो प्रस्ताव मैले उहाँलाई पठाएँ होइन। अनि त्यसपछि उहाँले अब दरबारमा पुर्याउनु भयो होला कहाँ पुर्याउनु भयो के गर्नुभयो अब मलाई त थाहा भएन होइन। त्यो पठाए एउटा प्रयास त्यो भएको थियो तर पछि उहाँले फेरि फर्केर आए। फेरि म भेट्न गएँ के भयो त अस्तिको माओवादीले पठाएको प्रस्ताव के भयो भने उहाँले मान्य भएन स्वीकार्य भएन भनेर उहाँले भन्नुभयो होइन। गजेन्द्र लिम्बू है यहीँ बस्नुहुन्छ बागडोलमै बस्नुहुन्छ उहाँको घरमै गएको थिएँ म होइन उहाँ जज साहबको घरमा। अनि उहाँले चाहिँ मान्य भएन भनेपछि अब त्यो भएन। त्यसपछि अर्को प्रयास मैले गरेको छु त्यहाँ नेपालमा राष्ट्र संस्था रहोस् भन्ने मेरो आन्तरिक इच्छा पनि थियो मेरो के होइन। त्यो बेला मैले के प्रयास गरेँ भने मेरो नेतृत्वमा केही राजाका वरिपरिका मान्छे पनि र माओवादीका पनि केही मान्छेहरू होइन मिलेर हामीले राजालाई एउटा चिठी लेख्यौँ ज्ञानेन्द्रलाई। कुरो भन्नु न एउटा हामीले चिठी लेख्यौँ। त्यो चिठी राजा कहाँ त्यस बेलाका सशस्त्र प्रहरीका महानिरीक्षक आइजिपी सबै थापा मार्फत हामीले त्यो चिठी राजा कहाँ पठायौँ। त्यो चिठीमा हामीले के लेखेका थियौँ भने अब यो माओवादीहरूले गोलमेज सम्मेलन भनेर चाहिँ कराएछन् उनीहरूले। त्यो गोलमेज सम्मेलन तपाईँले आयोजना गरिदिनुहोस् न होइन। तपाईँकै पहलमा त्यो गोलमेज सम्मेलन होस्। यतातिर सायद राजनीतिक दलहरूलाई पनि बोलाउनुहोस् माओवादीलाई बोलाउनुहोस् आफू पनि त्यहाँ सहभागी भएर त्यो गोलमेज सम्मेलन तपाईँकै पहलमा त्यो गोलमेज सम्मेलन भयो भने त राजाको पनि त स्थान रहने भयो नि त। त्यो गोलमेज सम्मेलनको एउटा पक्ष त राजा पनि हुने भयो भनेपछि त त्यो पावर सेयरिङको गर्दाखेरि त राजाको पनि केही त हात लाग्ने भूमिका त रहने भयो भनेको त्यसरी राष्ट्रमा त रहन सक्छ है होइन। गोलमेज सम्मेलन राजाले चाहिँ तपाईँको पहलमा गरिदियो भने बोलाइदियो भने हुन्छ र राष्ट्रसंस्था रहन सक्छ राष्ट्रसंस्थाको भूमिका रहन सक्छ। त्यो पहल पनि गऱ्यौँ हामीले होइन। त्यो पनि फेरि चाहिँ उहाँले भन्नुभयो त्यो केही सुनवाई भएन भनेर सबित थापाजीले हामीलाई भन्नुभयो कुरा भन्नु भएन। अब यो चाहिँ यही प्रयासहरू हाम्रा थिए हामीले विफल भयौँ र अहिले आएर पछि आएर मैले राजालाई भेटेँ होइन। विगत अहिले 5 वर्ष अगाडि एकपटक भेटेको थिएँ होला। त्यसपछि 3 वर्ष अगाडि एकपटक भेटेको थिएँ झन्डै 2 वर्ष अगाडि एकपटक भेटेको थिएँ। 3 चौपल्ट मैले राजालाई भेटेँ जब मैले अहिलेको एजेन्डा होइन त्यो अहिलेको मैले बोकेको एजेन्डा भनेको त नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ। नेपाल राष्ट्र रहनको लागि नेपाल राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ। नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र यसमा नेपाली सेनाले भूमिका खेल्नुपर्छ भन्ने कुरा बारम्बार मेरो एजेन्डै यही हो। अहिले यो बोल्दै आएको जब मैले यो कुरा बोल्न थालेँ 6 वर्ष अगाडि त्यस पछाडि अनि विभिन्न शक्तिहरूसँग राजावादी हिन्दूवादी राष्ट्रवादी समूहहरू र व्यक्तिहरूसँग मेरो भेटघाट हुन थाल्यो होइन। म यो सर्कलमा आएँ नि त मैले मेरो त्यो सगरमाथा टेलिभिजनमा मैले पहिलो अन्तर्वार्ता दिएर मैले त्यो कुरा उद्घोष गरेको थिएँ मैले। त्यस पछाडि राजासँग भेट भयो। राजासँग भेट हुँदाखेरि पनि यो कुरा त मैले भने है हामीले राष्ट्र संस्था राख्नको लागि मेरो तर्फबाट पहल भएका थिए हामीले पहल गरेका थियौँ। यो दुईटा उदाहरण मैले दिएँ। के भन्नुभयो त पूर्व राजा? अनि अब
के भनेपछि यो म कहाँ आएन भन्नुभयो उहाँले। इट नेभर केम टु मी, एक्ज्याक्टली उहाँले भनेको त्यही छ, इट नेभर केम टु मी भनेपछि त्यो बिचमै कता त हराएछ। त्यसो हो भने नि तपाईँले एउटा कुरा अघि भन्नुभयो, त्यो सम्बन्ध चाहिँ तपाईँको सबैसँग राम्रो हुनुको कारण चाहिँ के हो? किनभने माओवादीलाई भेट्न त सजिलो थिएन नि त्यति बेला। माओवादीका सम्पर्क सूत्र तपाईँ कृष्णबहादुर मराको नाम पटक पटक लिनुभएको छ, आर्मीका मान्छेसँग पनि तपाईँको राम्रै छ, राजनीतिक पार्टीका मान्छेसँग राम्रो, विदेशी पश्चिमा राष्ट्रसँग झन् राम्रो। यो चाहिँ कसरी भयो? तपाईँले यो के कारणले तपाईँको यो भूमिका खेल्न तपाईँ सफल हुनुभयो? होइन, यसमा एउटा त मेरो चाहिँ तपाईँको आफ्नै एउटा व्यक्तित्व छ नि त होइन। मैले पुल्चोक क्याम्पसमा, त्यो नेपालको सबभन्दा ठुलो सबभन्दा पुरानो इन्जिनियरिङ क्याम्पस हो नि त त्यो नेपालको, एउटै मात्रै है पहिला होइन। अब त्यो क्याम्पसमा 23-24 वर्ष मैले पढाएँ, त्यहाँको क्याम्पससिपसम्म पनि म भइसकेँ मान्छे होइन। त्यसपछि गएर म अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि मैले काम गरेँ। एउटा प्रोफाइल मेरो त थियो नि त, केबी रोकाया भनेको अहिले मात्र मान्छेले सुने होइन नि त, त्योभन्दा अगाडि पनि केबी रोकाया। अर्को कुरो अब त्यो बेला फेरि बोर्डमा आउने भन्ने कुरो चाहिँ ठुलो हुन्थ्यो क्या, अहिले त्यसको महत्त्व घटेर गयो होइन। हाम्रो पालामा तपाईँको एसएलसीमा बोर्डमा आउने भने चाहिँ ओहो एसएलसीमा बोर्डमा आएको मान्छे भन्थे होइन। अब म चाहिँ 26 सालको एसएलसीमा बाबुरामजीसँगै बोर्ड 10th आएको मान्छे, त्यसले गर्दाखेरि पनि अब जिल्लाभरि सबैलाई थाहा छ होइन, त्यो पश्चिमी क्षेत्रमा सबैलाई थाहा छ केबी रोकायो भनेपछि होइन। त्यही कारणले त्यो एउटा प्रोफाइल पनि मेरो थियो होइन। अर्को कुरो तपाईँको भनेको म क्रिस्चियन भएको कारणले पनि चाहिँ मान्छेहरूले मबाट आशा गरे आउने हेर्नुहोस्, किनभने यसको पश्चिमसँग सम्बन्ध छ, वेस्टर्नसँग सम्बन्ध भएपछि यसले वेस्टर्नहरूलाई चाहिँ कन्भिन्स गर्न सक्छ है, केही भूमिका खेल्न सक्छ भनेर मलाई लाग्छ। जहिले पनि म शेरबहादुर देउबाजीलाई म जहिले पनि मिटिङहरूमा यता त्यो बेला चाहिँ यस्तो छलफलहरू हुँदाखेरि मलाई उहाँले भन्नुहुन्थ्यो केबी रोकाले गर्न सक्नुहुन्छ भन्नुहुन्थ्यो के, मलाई चाहिँ उहाँल्याएर केबी रोकाले गर्न सक्नुहुन्छ है, माओवादीले चाहिँ ल्याउन सक्नुहुन्छ भन्ने भन्नुहुन्थ्यो कि उहाँले। त्यसरी गर्दाखेरि माओवादीको त विश्वास मलाई भयो, पुरा विश्वास भयो। त्यसपछि आएर अब राजनीतिक शक्तिहरू होइन, अब मेरो पश्चिमसँगको सम्बन्ध है, यसले गर्दाखेरि चाहिँ अब यता दरबारतिर पनि मेरा साथीहरू थिए भने सबै पक्षलाई मिलाउन सक्ने र सबै पक्षलाई भेटाउन सक्ने भूमिका मैले खेल्न सकेँ। तर माओवादीसँग त्यो बेला तपाईँको भेट हुँदा तपाईँलाई सुरक्षा प्रदान के पश्चिमाले नै गरेको थियो? कहाँबाट सुरक्षा पाउनु भएको थियो त तपाईँले? जहाँ पनि मेरो सुरक्षा चाहिँ तपाईँको यस्तो छ, एउटा कुरो त पश्चिमी एम्बेसीहरूले मलाई प्रोटेक्सन दिएको थिए होइन। त्यो बेला चाहिँ मेनली 4वटा एम्बेसी, अमेरिकन एम्बेसी, ब्रिटिस एम्बेसी, जर्मन एम्बेसी र नर्वेजियन एम्बेसी, 4वटा। किन म त सबै ठाउँमा गइसकेँ नि त मैले, उनीहरूलाई माओवादीसँग भेटाउने काम पनि मैले गरिसकेँ होइन। माओवादी र उनीहरूको बिचमा सम्बन्ध पश्चिमा राष्ट्रमा माओवादीको बारेमा तपाईँले प्रचार प्रसारै गर्नुभयो। त्यही त, त्यो गरेपछि उनीहरू अब त्यो एम्बेसीले मलाई वाच गरिराखेको थियो होइन। उनीहरूले चाहिँ जहिले पनि के भन्थ्यो भने तपाईँलाई कुनै पनि समस्या पर्ने बित्तिकै आउनुहोस्, कुनै भी थ्रेट हुन थाल्यो, तपाईँलाई कुनै रिस्क, तपाईँलाई खतरा तपाईँले महसुस गर्नुभयो भने हामी कहाँ आउनुहोस् भनेर त्यो डोर खुला राखेको थिएँ क्या उनीहरूले, तपाईँ आउनुहोस् भन्थे। अर्को चाहिँ उनीहरूसँग मेरो सिधा कुरा गर्थेँ क्या, म एम्बेसीका मान्छेहरूसँग फोन, मेरो फोन त ट्याप भएको थियो, मलाई थाहा छ मेरो फोन, मेरो सबै कुराहरू चाहिँ पुलिसले अथवा अनुसन्धानले चाहिँ सुनिराखेको छ भन्ने मलाई थाहा हुन्थ्यो। तर म चाहिँ सिधै कुरा गर्थेँ, सरकारलाई थाहा होस् कि मेरो एम्बेसीसँग, जर्मन एम्बेसी, नर्वेजियन एम्बेसी, युके, अमेरिकन एम्बेसीसँग मेरो सम्पर्क छ भन्ने कुरो उनीहरूलाई थाहा होस् भनेर मैले जानिकन म कुरा गर्थेँ फोनमा उनीहरूसँग चाहिँ। किनभने तपाईँले सेक्युरिटीको प्रबन्ध मिलाइसक्नु भएको होइन होइन, त्यो भएको हुनाले अलिकति सरकारले सिधै ममाथि हात हाल्न सक्ला होइन। अर्को तपाईँको चाहिँ के थियो भने अब यो फेरि अन्तर्राष्ट्रिय सम्बन्ध पनि फेरि यहाँको एम्बेसीसँग त भइहाल्यो, फेरि इन्टरनेसनल एम्नेस्टी इन्टरनेसनलदेखि लिएर सारा तपाईँको नर्वे यो सबै देशहरूसँग मेरो सम्बन्ध बढेको कारणले गर्दाखेरि पनि सरकारलाई अलिकति हिचकिचाउनु पऱ्यो होइन। र अर्को कुरो त्यो बेला के थियो भने सशस्त्र प्रहरीको आइजिपी सहवीर थापा मेरो काका ससुरा पढ्नुहुन्थ्यो, उहाँले पनि ठुलो भूमिका खेल्नु भएको त्यो बेला। उहाँले मलाई मात्र होइन धेरै माओवादी नेतालाई बचाउने काम गर्नुभएको छ उहाँले होइन, धेरैजना माओवादी नेताहरूलाई उहाँले बचाउनु भएको छ क्या होइन। त्यो बेला त्यो भूमिका खेल्नुभयो उहाँले मेरो कारणले गर्दाखेरि, मेरा साथीहरू भने ज्वाइँको साथी भनेपछि त त्यो गर्दा उहाँको पनि भूमिका रह्यो। अर्को त्यो बेला मलाई अलिकति चाहिँ सहयोग गर्ने भने देवीराम शर्मा, त्यो बेला अनुसन्धानको प्रमुख देवीराम शर्मा हुनुहुन्थ्यो। किनभने देवीराम शर्माले र सहवीर थापाले मलाई धेरै सहयोग, मेरो सुरक्षाको लागि चाहिँ उहाँले सहयोग खोल्नु भयो। तपाईँ अझै हेर्नुहोस् न, अझ तपाईँ एकचोटि म एउटा यति भनिहाल्नु सायद अब लामो हुन थाल्यो, म त्यो बेला एउटा अन्तर्राष्ट्रिय आइएनजिओ, अहिले त्यसको नाउँ चाहिँ प्र्याक्टिकल एक्सन भन्ने छ, प्र्याक्टिकल एक्सन नेपालमा भएको आइएनजिओ हो, एउटा त्यो ब्रिटिस आइएनजिओ हो।
त्यो बेला चाहिँ यसलाई आइटिडिजी भन्ने नाउँ फरक थियो। त्यसको कन्ट्री डाइरेक्टर थिएँ म, हेर्नुहोस् है, त्यसको पहिलो कन्ट्री डाइरेक्टर हो म चाहिँ नेपालमा। त्यसको अफिस हरिहर भवनमा थियो है। अनि एक दिन तपाईँको चाहिँ सेनाको एउटा ट्रक युनिफर्ममा बन्दुकसहित चाहिँ तपाईँको त्यहाँ हाम्रो अफिसको अगाडि आयो। त्यो चाहिँ ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लगिसकेपछिको कुरो हो। आएर सेना गुरुर उनीहरू हाम्रो अफिसभित्र पसे। अनि अफिसभित्र पसिसकेपछि त्यहाँ चाहिँ तपाईँको सबलाई जहाँ हुनुहुन्छ त्यहीँ उभिनुहोस् है भनेर सबैलाई मलाई सबै आफ्नो आफ्नो ठाउँमा बस्यो र उनीहरूले अफिस अनुसन्धान गरे, त्यहाँ खोजे। उनीहरूको शङ्का गरेर जाउने माओवादीका धेरै डकुमेन्टहरू दस्तावेजहरू यहाँ पाउँछन् होला भन्ने उनीहरू शङ्का गरेका थिए। अथवा हिसाब किताब माओवादीले यसले विदेशबाट पैसा ल्याउँछ के गर्छ भन्ने त्यो हल्ला भएको कारणले यहाँ त्यही त्यस्ता डकुमेन्ट पनि पाउँछ होला भनेर उनीहरूले 2 घन्टा लगाएर अब मेरो अफिस सर्च गरे, हरेक चेक होइन तपाईँ उनीहरूले सर्च गरे, हेरे। त्यसपछि मेरो कम्प्युटर एकजना एक्सपर्टले 2 घन्टा त कम्प्युटरै हेरे उनले मेरो के लेखेको छ यसले चिठीहरू भनेर सबै हेर्नुभयो। तर आखिरमा केही पनि पाउनु भएन। 2 घन्टामा केही पनि नपाइसकेपछि खालि मेरो कम्प्युटरमा एउटा चिज भेटाएको थियो, उनीहरूले एउटा मानव अधिकारको बारेमा एउटा लेख, ह्युमन राइटको बारेमा। त्यो बेला चाहिँ मेरो अडान के थियो भने विद्रोह गर्ने चाहिँ जनताको अधिकार हो, त्यो पनि मानव अधिकार हो। विद्रोह गर्न जब राज्य सत्ताले जनताप्रति दमन गर्छ त्यो बेला जनताले विद्रोह गर्न पाउनुपर्छ भन्ने चाहिँ थियो। त्यही लाइनमा मैले एउटा आर्टिकल लेखेको थिएँ। त्यो आर्टिकल भेटाउनु भयो उहाँले र म यसलाई प्रिन्ट गरेर लगौँ भन्नुभयो। हुन्छ प्रिन्ट गरेर लगौँ, केही छैन, त्यसमा त्यस्तो आपत्तिजनक कुरा केही थिएन। किन अर्को कुरा त्यो फेरि बाहिर पब्लिस भइसक्यो आर्टिकल हो। उहाँले त्यो लग्नुभयो, जानुभयो। त्यस पछाडि मलाई चाहिँ सबै थापाले फोन गर्नुभयो म अफिसमै हुँदाखेरि, भनेर तपाईँलाई अलिकति खतरा छ ज्वाइँ साहब, तपाईँ आज घर नजानुहोस् भन्नुभयो भने। अनि सिधै मेरो घरमा आउनुहोस्। कुलेश्वरमा उहाँको घर थियो। अनि त्यो अफिसपछि म सिधै ट्याक्सी गाडीमा चाहिँ कुलेश्वर गएँ र त्यो कुलेश्वरमा केही दिन म एक प्रकारले भूमिगत भएर बसेँ। तपाईँलाई खतरा छ, अब के रिपोर्ट आएछ क्या, त्यो अनुसन्धानले एउटा रिपोर्ट पेस गरेछ। त्यो रिपोर्ट वास्तवमा फल्स थियो, त्यसमा सत्यता थिएन। त्यो के भने माओवादीको उतातिर चाहिँ एउटा रुकुममा रोल्पामा कता एउटा बैठक बस्यो, सायद अब चुनमाङकै बारेमा कुरा गरे हो कि होइन, बस्यो र त्यहाँबाट उनीहरूले चाहिँ विभिन्न व्यक्तिको चाहिँ जिम्मेवारी हेरफेर गरेका छन् भनेर त्यसमा चाहिँ सल्लाहकारमा मेरो नाउँ पनि राखेको थियो, डाक्टर केबी रोकायो भनेर। त्यो बात सत्य थिएन त्यो होइन। मलाई त्यसरी माओवादीले राखेका पनि थिएनन्, म बसेका पनि थिएन। त्यो माओवादीहरूको त योजना नीति पनि थिएन क्या। तपाईँ यसरी ओपनमै बसेर बाहिरै बसेर तपाईँ जे भूमिका खेलिराख्नु भएको छ त्यही गर्नुहोस् होइन। भनेपछि म त भित्र पार्टीको चाहिँ भित्र आन्तरिक उसमा चाहिँ होइन कुनै प्रशिक्षणमा मिटिङहरूमा बैठकहरूमा जाने कुरा त भयो, तर म चाहिँ अलि ओपन थिएँ क्या। त्यो सत्य थिएन। तर त्यो लिखित रिपोर्ट अनुसन्धानमा आइसकेपछि र त्यो राजा कहाँ पनि गयो, फेरि त्यो ज्ञानेन्द्र कहाँ पनि गयो। अब यसरी केबी रोकायो भनेर चाहिँ पुरै ठुलै माओवादी नेता। अर्को कुरो त्यो बेला एउटा पत्रिका जनमञ्च जस्तो लाग्छ मलाई, एउटा म्यागजिन निस्कन्थ्यो, जनमञ्च हो जस्तो लाग्छ है मलाई। त्यो म्यागजिनले एकचोटि के लेखिदियो भने त्यहाँ माओवादी मतलब आतङ्ककारी सङ्घ संस्थाहरू र तिनीहरूका प्रमुखहरू भनेर नाम पनि लेख्यो, लिस्ट लेखेर त्यसमा मलाई पनि राखिदियो। एउटा मानवाधिकारवादी एउटा संस्थाको अध्यक्ष थिए, त्यो चाहिँ फेरि माओवादी नजिकसँग थियो। त्यो जनअधिकार सरोकार अभियान भन्ने जनयुद्ध सुरु हुनुभन्दा अलिकति केही दिन अगाडि स्थापना गरेको त्यो मानवाधिकारवादी संस्था थियो, त्यसको अध्यक्ष म थिएँ। त्यसको अध्यक्ष भनेर त्यो संस्था र मेरो नाउँ पनि त्यहाँ आतङ्ककारीको रूपमा राखेँ त्यहाँनिर त्यो पत्रिकाले। त्यस कारणले गर्दाखेरि तपाईँलाई अलिकति खतरा छ, तपाईँ यहीँ बस्नुहोस् भनेर केही दिन यतै बस्नुहोस्। तपाईँलाई थ्रेट केही आयो कि आएन त्यो बेलामा? अरू थ्रेटहरू तपाईँलाई होइन जस्तो हुन्छ नि त्यस्तो खालको थ्रेट कहीँबाट आयो कि आएन त्यो बाहेक त्यो दौरान? होइन, त्यसपछि मैले अब यो कुरा अलिकति सिद्धिहाल्नु पर्ला छ है। त्यो अघि नौको कुरा म भूमिगतै बस्नुपर्ने अवस्था त आयो नि त एकचोटि होइन। तर अब कति दिन भूमिगत बस्ने, लुकेर बस्नु त काम। यता अफिस छ, फेरि अफिसमा पनि जान पाएको छैन, के गर्ने भनेपछि त्यो बेला हामीले घरायसी सल्लाह गऱ्यौँ। सबीर थापा अहिले बितिसक्नुभयो, सबीर थापा उहाँका घर परिवारका सदस्य, हाम्रा घर परिवारका अरू मान्छेहरू आफन्तहरू सबै बसेर हामीले चाहिँ एउटा छलफल गऱ्यौँ। अब के गर्ने, ज्वाइँ साहब सधैँ भित्र लुकेर बस्यो त सम्भव भएन। अब केही त गर्नु पऱ्यो नि त, कति दिन भित्र बस्नु त भनेपछि 3टा विकल्प हाम्रो चाहिँ त्यो सबीर थापाजीले दिनुभयो। हेर्नुहोस्
तपाईँ तिनवटा विकल्पमा पनि एउटा रोज्नुहोस्। एउटा भनेको नेपाल छोडेर विदेश जाने, तपाईँलाई यहाँ खतरा छ, तपाईँ विदेश जानुहोस् होइन। र तपाईँलाई बोर्डर कटाउने जिम्मा मेरो, बोर्डरमा कटाइदिन्छु, त्यसपछि तपाईँ कहाँ जानुहुन्छ तपाईँ आफ्नो व्यवस्था गर्नुहोस् भनेपछि म त अब दिल्ली गएर त्यहाँबाट म नर्वे जान सक्थेँ, जर्मन जान सक्थेँ, बेलायत, अमेरिका, स्विजरल्यान्ड सबै ठाउँ जान सक्थेँ नि त म चाहिँ। एउटा त्यो छ, तर बोर्डर कटाइदिने चाहिँ जिम्मेवारी मेरो। यो फर्स्ट टाइम सायद म तपाईँसँग आज भन्दैछु होला। दोस्रो विकल्प भनेको चाहिँ अब यसै माओवादी उसै माओवादी, तपाईँ भूमिगतै भएर माओवादी नै जोइनै गरेर जानुहोस् न त अब होइन भन्ने एउटा दोस्रो। तेस्रो विकल्प भनेको चाहिँ तपाईँ अब भोलिदेखि अब ओपन हुनुहोस्, फेरि लो प्रोफाइल मेन्टेन गर्नुहोस्, कहीँ नबोल्नुहोस्, भाषण नगर्नुहोस्, केही पनि नबोल्नुहोस्, सट्ट अफिस जाने घर आउने, अफिसबाट घर आउने, अफिस जाने घर आउने, अँध्यारोमा नहिँड्ने, एक्लै नहिँड्ने, गल्लीमा नहिँड्ने, अलिकति सावधानीपूर्वक तपाईँ लाग्नुहोस्, बोल्ने बन्दै गर्नुहोस् तपाईँ अब भनेर यो तिनवटा विकल्प चाहिँ दिएपछि हामीले घरै सल्लाह गरिसकेपछि मैले त्यो तेस्रो विकल्प रोजेँ। नत्र त म विदेश पनि जान सक्थेँ, म माओवादीभित्र पनि जान सक्थेँ है। अब यो तेस्रो विकल्प मैले रोजेँ, हामीले रोज्यौँ र म भोलिपल्टदेखि अफिस खुला भएर म अफिस जान थालेँ र अनि अफिसमा गइसकेपछि अनि त्यो लो प्रोफाइल मेन्टेन गरेर भूमिका खेल्न छाड्नुभयो अब तपाईँले माओवादी सरकारको बिचमा? त्यो गर्न मैले छोडेँ, मतलब बोल्न छोडेँ मैले होइन। एक्टिभली मतलब बोलिरहन्थेँ नि, माओवादीको पक्षमा बोल्थेँ म चाहिँ। आफ्नो काम चाहिँ गरिराख्नु होइन, म अब खालि अफिसको काम गर्ने जाने, बोल्न बन्द गरेँ। त्यस पछाडि पनि समस्या त समाधान भएर रहन्छ हेर्नुहोस् है। अनि चाहिँ तपाईँको मेरो चाहिँ त्यो सबै थापाजीले आइजिपी साहबले बोलाएर मलाई भन्नुभयो, ज्वाइँ साहबको अझै पनि तपाईँको ब्ल्याक लिस्टमै हुनुहुन्छ तपाईँ, किनभने तपाईँको त्यो जुन रिटेन रिपोर्ट आयो नि, लिखित रिपोर्ट तपाईँको बारेमा आइसकेपछि त्यो त जहिले पनि रहिरहन्छ त्यहाँ होइन। त्यसलाई त मेटाउनु पऱ्यो नि त, तपाईँले त्यसबाट त इरेज गर्नु पऱ्यो होइन। अब अहिलेसम्म भएको छैन होइन, राजा कहाँ पनि गइसकेको छ यो कुरा होइन। भने चाहिँ के गर्ने होला तपाईँले, त्यहाँबाट त यो आतङ्ककारी जुन तपाईँ अब बनिनु भयो नि त होइन। भनेपछि एउटा हिट लिस्टमा पर्नु भएको छ, आतङ्ककारी चाहिँ तपाईँको इमेज छवि छ तपाईँको, भने यो कुरा कसरी हटाउने भनेपछि उहाँहरूले योभन्दा अगाडि एउटा अन्तर्वार्तामा मैले भनिसकेँ हुनाले आज भन्दा केही फरक पर्दैन। उहाँहरूले एउटा उपाय निकाल्नु भएछ, सबित थापा र देवीराम शर्माजी एकदम मिल्ने साथी हुनुहुन्थ्यो त्यो बेला। उहाँहरूले बसेर अब ज्वाइँ साहबलाई कसरी बचाउने भन्ने चाहिँ उहाँको एउटा योजना बनाउनु भएछ। त्यो योजना बनाइसकेपछि अनि मैले सबित थापाजीले एक दिन मलाई भन्नुभयो, ज्वाइँ साहब तपाईँ देवीराम शर्माजीले गएर भेट्नुहोस्, अनुसन्धानको कार्यालयमा सिंहदरबारमा गएर भेट्नुहोस्, उहाँले केही कुरा राख्नुहुन्छ तपाईँसँग भनेपछि त्यो लिस्टबाट कसरी हटाउने भन्ने कुरा आयो क्या होइन। माओवादी नेता हो भन्ने कुरा र आतङ्ककारी हो भन्ने कुरा त हटाउनु पऱ्यो भनेपछि अनि म गएर देवीराम शर्मालाई भेटेँ। उहाँ त्यो बेला प्रमुख हुनुहुन्थ्यो, त्यो अनुसन्धानको प्रमुख। अनि उहाँले ज्वाइँ साहब समस्या पऱ्यो, के गर्ने होला भन्नुभयो। उहाँले मलाई थाहा छ तपाईँ अब त्यो क्याम्पस प्रमुख भइसकेका मान्छे, क्याम्पसको त डाक्टर साहब हुनुहुन्छ, बोर्डमा आएको यो सबै कुरा थाहा छ नि त उहाँलाई, तर अहिले समस्या त पऱ्यो, के गर्ने होला। हामीले तपाईँलाई बचाउनको लागि एउटा उपाय निकालेका छौँ, तपाईँले मान्य हुन्छ कि हुँदैन भनेर सोध्नुभयो। उहाँले के भन्नु, हामीले राजालाई के रिपोर्टिङ गर्ने हामीले विचार गरेका छौँ भने हो उहाँ माओवादीको मिटिङमा जानुहुन्थ्यो, बैठकमा जानुहुन्थ्यो, माओवादी बस्नुहुन्थ्यो, तर उहाँ हाम्रो मान्छे हो भन्ने। हेर्नुहोस् है, उहाँ हाम्रो मान्छे हो, हाम्रो लागि जानुहुन्थ्यो भन्ने होइन, हाम्रो लागि काम गर्ने मान्छे हो उहाँ है भनेर चाहिँ हामी भन्नेवाला छौँ। तर फेरि तपाईँलाई माओवादीबाट खतरा हुन्छ कि, त्यो त हुने भयो नि त फेरि होइन। अब यसको लागि काम गर्ने चाहिँ म त वास्तवमा त्यो मैले त न्युट्रल रोल खेलिरहेको थिएँ मैले होइन। राष्ट्र सबै माओवादीकै मात्र होइन, सरकारको मात्र गरेर त होइन नि, हामीले एउटा वार्ता होस्, नेपालमा शान्तिपूर्ण हिसाबले समस्या समाधान होस् भन्ने मैले भने नि तपाईँलाई। त्यस कारणले गर्दाखेरि मलाई त माओवादीबाट केही खतरा हुन्छ भने मलाई लागेन क्या। मलाई पुरा विश्वास उनीहरूले मलाई गर्थ्यो र मैले पनि माओवादी नेतृत्वप्रति विश्वास थियो। त्यो कारणले मलाई केही खतरा हुँदैन माओवादीबाट, ठिक छ तपाईँ त्यो गएर भन्नुहोस्। अनि भनेपछि उहाँहरू जानुभयो होला, रिपोर्ट गर्नुभयो होला, त्यसपछि मेरो नाउँ त्यहाँबाट काट्यो। अनि यो बाहेक अरू तपाईँलाई धम्की थ्रेटहरू आयो कि आएन? यो बाहेकका आएन, यो बाहेक तपाईँको सहजै भयो अरू सबै? म चाहिँ मतलब खुला रूपमा मैले सुरक्षितै भएँ मैले। अनि तपाईँ दरबारको राजनीतिक दलको माओवादीको सबैको निकट भएको त तपाईँले स्वीकारिसक्नुभयो हो पनि त्यो, तर तपाईँले त्यो चिठी गजेन्द्र लिम्बूलाई पुर्याउनु भयो, सबीर थापालाई पुर्याउनु भयो, सिधै राजा कहाँ पुर्याउनु, किन तपाईँको त्यो ल्याकत त्यो क्षमता देखिए? होइन होइन, सबीर थापाको त त्यो बेला युनिफाइड कमान्ड
माओवादीको विरुद्धमा बनाएको थियो नि त एउटा सेनाको नेतृत्वमा सबै सुरक्षा निकायहरूको एउटा चाहिँ युनिफाइड कमान्ड बनेको थियो। उनीहरूको हरेक हप्तामा 2 चोटि कि कतिचोटि चाहिँ राजासँग भेट गरेर ब्रिफिङ हुन्थ्यो। अनि तपाईँले सिधै पुर्याउन सक्ने त्यो अवस्था थिएन राजाले? अनि सिधै मैले त राजालाई त्यो बेला भेटेको थिएन। यदि त्यो भएको भए त राजाले मैले पाएन भन्ने कुरो त गर्ने थिएन। निकै पछि गर्नुभयो नि त, मलाई पाएन भन्ने कुरो त गर्नुभयो उहाँले। त्यो कारणले चाहिँ यता सबै फेरि त्यो चिठी दोस्रो खालो हामीले चिठी लेखेको कुरो चाहिँ सबै थापाकै सुझाव थियो त्यो। फेरि सबै थापा तपाईँ राजाहरूलाई एउटा चिठी लेख्नुहोस् तपाईँहरूले यस्तो। उहाँ पनि एकदम अब राजाको शुभचिन्तक मान्छे नै हो होइन। त्यो कारणले यसो लेख्यो भने हुन्छ कि भन्ने लागेको थियो होला उहाँलाई। त्यही कारणले उहाँले सुझाव दिएको कारणले पनि हामीले त्यो चिठी लेखेका हौँ। अब त्यो जटिल परिस्थितिको त्यो काली लाग्दो दिनलाई आज यो अवस्थामा ल्याउने तपाईँले खेलेको भूमिकाको बारेमा त आम जनताले बुझ्ने गरी भनिदिनु भने आज सायद पहिलोपटक यदि बुझ्ने गरी तपाईँले पहिलोपटकको अन्तर्वार्तामा गर्नुभयो होला जस्तो लाग्छ। किनभने हामीले कतिवटा कुराहरू मैले फर्स्ट टाइम भनेको गहिराइमै पुगेर कुरा गऱ्यौँ त्यो जटिल परिस्थिति। अब त्यसपछि 62-63 को आन्दोलन भयो, माओवादी शान्ति प्रक्रियामा आए। धेरै मान्छेलाई थाहा थिएन माओवादी कसरी शान्ति प्रक्रियामा आए, कसरी पश्चिमासँग जोडिएका थिए भन्ने। तर शान्ति प्रक्रियामा पनि आए, शान्त पनि भयो। जब गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता आयो नि नेपालमा, त्यसपछि त आजको अवस्था देख्नुभयो। तपाईँले काहीँ कतै गल्ती गरेछु जस्तो लाग्दैन? माओवादीलाई पश्चिमाहरूसँग त्यो पनि युरोपियन युनियनसँग परिचय गरिदिँदाको त्यसको नतिजा आज देशले बेहोरिरहेछ, भोगिरहेछ। यो मैले गलत गरेछु जस्तो लाग्दैन तपाईँलाई? मैले त्यो कुनै पनि मैले गलत गरेँ जस्तो मलाई लाग्दैन। एउटै कुरो मात्र मलाई अलिकति मैले नबुझिकन गरेको रहेछु भन्ने मलाई लाग्छ, जुन कुरो म अहिले करेक्ट गरिराखेको छु। कुन हो त्यो भनेको धर्मनिरपेक्षता। धर्मनिरपेक्षताको वकालत मैले गरेकै हो, किनभने माओवादीको एजेन्डा पनि थियो त्यो फेरि होइन। त्यस कारणले चाहिँ तर पछि आएर मैले धर्मनिरपेक्षता मैले बुझेको रहेछु यो के हो, यो धर्मनिरपेक्षता भनेको नबुझिकन मैले यसलाई समर्थन गरेको रहेछु र यसको वकालत गरेको रहेछु भन्ने मैले बुझेपछि त्यो पश्चाताप हुन्छ। अनि 6 वर्ष अगाडिदेखि मैले यो गलत रहेछ है र यो कुरो धर्मनिरपेक्षता भनेको, त्यस कारणले त्यो धर्मनिरपेक्षताको विरोध गर्न थालेँ नि त मैले। यो संविधान निर्माण जारी हुनुभन्दा अगाडिदेखि नै म धर्मनिरपेक्षताको विरोध गर्न थालेको हो। तर तपाईँले पहिल्यैदेखि विरोध गर्दा भए आज यो अवस्था त आउँथेन कि यसको मुख्य कारक केबी रोकाया हो भन्ने बल पुगिरहेछ नि। पहिल्यैदेखि तपाईँ यही बोल्दै अब कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त आज देशको अवस्था। त्यो बेला त मैले बुझेको थिएन नि त। मैले त धर्मनिरपेक्षता राम्रो हो भन्ने नै लागेर मैले धर्मनिरपेक्षताको वकालत गरेँ। तर पछि मैले धर्मनिरपेक्षता गलत रहेछ भन्ने कुरो मैले आफै बुझेँ के हो। अब त्यो धर्मनिरपेक्षताको विषयमा संसदमा 40,000 करोड युरोपियन युनियनले खर्च गरेका कुराहरू पनि हामीले सुनिरहेछौँ। त्यही माओवादीलाई प्रयोग गरेर धर्मनिरपेक्षता ल्याइयो, सङ्घीयता ल्याइयो, गणतन्त्र ल्याइयो। आज ती सबै कुराको तपाईँ विरोध गरिरहनु भएको छ। गणतन्त्रको पनि तपाईँ विरोधी हुनुहुन्छ, धर्मनिरपेक्षताको पनि विरोधी हुनुहुन्छ, सङ्घीयताको पनि विरोधी हुनुहुन्छ। तर मूल जग र जड त केबी रोकाया हो भन्छ कि। अब उहाँहरूलाई कसरी आफै मैले अब हेर्नुहोस् त्यो अहिले धेरै छैन। सुरुमा जब 6 वर्ष अगाडि मैले जब यो बोल्न थालेँ त्यो बेला धेरै मान्छेले मलाई शङ्का गर्नु स्वाभाविक नि थियो। किन यो हिजो माओवादीलाई त्यत्रो सहयोग गरेको मान्छे अहिले चाहिँ राज संस्थाको वकालत गरिरहेको छ, आफै क्रिस्चियन होइन। हिजो धर्मनिरपेक्षताको वकालत गरेको मान्छे आज हिन्दू राज्य हुनुपर्छ, देश हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेको छ। के कारणले भनिरहेको छ भने त्यो त हुने भयो होइन। तर मैले बुझेँ नि त होइन। मैले चाहिँ कुन बेला बुझेँ भने यो तपाईँको चाहिँ शान्ति प्रक्रिया आइसकेपछि, संविधान सभाको निर्वाचन भइसकेपछि, अन्तरिम संविधान बनिसकेपछि माओवादीकै सिफारिसमा भन्दा पनि हुन्छ म राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएँ। 6 वर्षमा राष्ट्रिय मानवाधिकार आयोगमा बसेँ होइन। अब त्यो बिचमा नेपालका राजनीतिक दलहरूले चाहिँ राम्रो काम गर्न सकेनन्, माओवादीहरूले राम्रो काम गर्न सकेनन्। माओवादी नेतृत्व चाहिँ भ्रष्टीकरण भयो होइन। तपाईँको चाहिँ अपराधीहरूको सम्पर्कमा माओवादीहरू आए होइन। र जति हिजोका इमान्दार पार्टीलाई सहयोग गरेका हिजो इमान्दार साथीहरू सबै पाखा लागे होइन। अब त्यस कारणले गर्दाखेरि अब यो यिनीहरूबाट देश बन्दैन भन्ने निष्कर्षमा म पुगेँ। यस्तो बोल्न हुन त त्यो बहिनीको 46 साल पछाडिको यो बहुदलीय व्यवस्था नेपालमा काम गर्दैन, बहुदलीय व्यवस्थाले चाहिँ नेपालको हित हुँदैन भन्ने निष्कर्षमा पुगेर नै म फेरि माओवादीलाई समर्थन गर्न पुगेँ हो त्यो बेला। किनभने बहुदलीय व्यवस्था त नेपालमा 3 पटक फेल भइसक्यो भन्छु म। एकचोटि 17 सालमा फेल भयो होइन, फेल भयो नि त। यो बहुदलीय व्यवस्था देशको लागि काम नगरेर रहन्छ है भनेर महेन्द्रले त्यसलाई खत्तम पारे होइन। त्यसपछि 46 सालमा फेरि नेपालमा बहुदलीय व्यवस्था आयो र 52 सालमा आउँदाखेरि बहुदलीय व्यवस्था फेल भयो। अनि माओवादीले जनयुद्ध सुरु गरे। यो बहुदलीय व्यवस्थाले देशको काम हुँदैन, देश परिवर्तन हुँदैन, देश चाहिँ बर्बाद हुन्छ, देश चाहिँ विदेशीहरूको हातमा जान्छ भनेर उनीहरूले जनयुद्ध सुरु गरे भने नि त। त्यो बाहिर भनाइ त त्यो थियो, तर उनीहरू नै विदेशीबाट त्यो पनि फेल भयो।
त्यो पनि फेल भयो र 62-63 पछाडि पनि फेरि बहुदलीय व्यवस्थै आयो अहिले केही होइन गणतन्त्र सन्त्र जे भने बहुदलीय व्यवस्था यो व्यवस्था पनि अहिले फेल भइसकेको छ यसले अहिले काम गरेको छैन। अब नि मैले जान्न अझै गहिराइमा गएर जान्न खोजेँ तपाईँसँग जस्तो धर्मनिरपेक्षता आयो नि 62 सालको 63 सालको परिवर्तनपछि अन्तरिम संविधानमै आयो अझै 72 सालको संविधानमा त बकाइदा लेखियो यो पश्चिमा राष्ट्र जो तपाईँले पटक पटक विश्वास गर्नुभयो माओवादीलाई चिनाउनु भयो परिचय गराउनु भयो तिनीहरूले माओवादीलाई प्रयोग गरेर नेपालमा धर्मनिरपेक्षता र संघीयता लागू गरे भन्छन् साँचो हो होइन माओवादीलाई मात्र एजेन्डा त माओवादीहरूले ल्याए होइन सबभन्दा पहिला धर्मनिरपेक्षताको कुरा उठाउने त माओवादी नै हो नि उनीहरूले भने नि मैले जनयुद्ध सुरु गर्नु नगरेर 40 बुँदे मागमै त्यो कुरो छ तर पछि त अब सबै प्रयोग भयो नि त माओवादीले मात्र ल्यायो भन्नु त सकिँदैन फेरि काङ्ग्रेस पनि प्रयोग भयो होइन फेरि एमाले पनि प्रयोग भयो सबै राजनीतिक शक्तिहरू संविधानमा धर्मनिरपेक्षता घुसाउँदा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए मलाई थाहा छैन भन्छन् सबैले थाहा छैन भन्छन् कसले घुसायो त तपाईँलाई थाहा छ होइन थाहा थिएन भने त्यो त उहाँहरूको कमजोरी भयो नि त्यो त होइन भनेपछि यो त विदेशी एजेन्डा थियो भन्ने त कुरा स्पष्ट भयो होइन धर्मनिरपेक्षता विदेशी एजेन्डा थियो त्यस कारणले गर्दाखेरि यो हुनै पर्थ्यो संघीयता धर्मनिरपेक्षता गणतन्त्र नेपालकोहरूको एजेन्डा होइन भने त अहिले हामीले बुझ्यौँ नि त हाम्रो एजेन्डा होइन हामीले ल्याएको होइन त्यो बेला बुझेको थिएन मैले होइन अहिले त हामीले बुझ्यो यो त सल्लाह सबैले बुझिसक्यो नि त अहिले त होइन र विशेष गरी धर्मनिरपेक्षतामा त युरोपियन युनियनले होइन अरू राष्ट्रहरूभन्दा भारत नेपाल चाइना तपाईँको अमेरिका बेलायत र अरू राष्ट्रहरूभन्दा चाहिँ प्रमुख भूमिका युरोपियन युनियनकै रह्यो भन्ने मलाई लाग्छ। युरोपियन युनियनले त्यो प्रमुख भूमिका खेल्न लाउने तपाईँ हो भन्छन् क्या त्यही भएर मैले जान्न होइन होइन त्यो त अब धर्मनिरपेक्षताको पक्षमा म भएको कारणले गर्दाखेरि म त युरोपमा जाँदाखेरि मैले त बोलेँ नि त होइन माओवादीहरूको एजेन्डा धर्मनिरपेक्षता हो वास्तवमा त्यो धर्मनिरपेक्षता माओवादीको एजेन्डा नै माओवादीलाई स्वीकार गर्ने चाहिँ त्यो फ्याक्टर थियो क्या कुरा भन्नु न माओवादीहरूलाई एक्सेप्ट भनेपछि माओवादीको धर्मनिरपेक्षता हो है उनीहरूको एजेन्डा माओवादीहरू आयो भने नेपाल धर्मनिरपेक्ष हुन्छ भन्ने त्यो स्वार्थ त उनीहरूको मिल्यो नि त अलिकति तर त्यो मिलाइदिने काम तपाईँले गर्नुभएको हो जानी नजानी होइन होइन मैले नजानिकन नै गरेँ मैले त्यही भएर त 6 वर्षदेखि म निरन्तर म भन्दैछु मैले क्षमा पनि सार्वजनिक हिसाबले मागिसकेको अब त्यसो हो भने 6 वर्ष अगाडि तपाईँले माओवादीलाई पश्चिमा अमेरिकी युरोपियन सबैसँग परिचय गराइदिनु भयो हाई हाई केपी रोकाए हुनुहुन्थ्यो राजासँग पनि अरू राजनीतिक दलसँग पनि आज तर मरेपछि लास्टलाई पनि जुम्राले छोड्छ भने जस्तो केबी रोकायासँग न माओवादी छ न राजा छन् न अरू दल छन् केबी रोकाया एक्लो भयो किनभने हिजो केबी रोकायाले गल्ती गरेको थियो भन्ने एउटा के भन्नुहुन्छ होइन अहिले त म एक्लै छु होइन म स्वतन्त्र विश्लेषक स्वतन्त्र बुद्धिजीवीको रूपमा एउटा नागरिकको रूपमा अहिले छु म कतै पनि कुनै पनि राजनीतिक पार्टीसँग दलसँग कसैले पत्याएन छैन अहिले नपत्याएर भने होइन म हुनै नचाहेको होइन मलाई त माओवादीले बारम्बार अहिले पनि बोलाइरहेको छ माओवादी छ र अहिले होइन कुरा भन्नु न माओवादीको सबै पक्षसँग मेरो सम्बन्ध छ फेरि माओवादी जति विभिन्न गुट उपगुटमा चाहिँ होइन जुन टुक्रा टुक्रा भएर गयो सबैसँग मेरो साथीहरू नै हुनु उनीहरू सबैसँग कसैसँग पनि मेरो केही पनि छैन खालि यो राजनीतिक हिसाबले मात्रै होइन अब यो देशमा चाहिँ नेपाल रहनको लागि होइन राजनीतिक दलहरूले यो देशलाई बचाउन सक्दैनन् होइन राजनीतिक दलहरूले यो देशलाई निकास दिन सक्दैनन् यही अवस्था रहिरह्यो भने नेपाल रहँदैन यसकारण यो राष्ट्र मेरो मुद्दा भनेको त अहिले राष्ट्रको मुद्दा बोकेको छु मैले यो राष्ट्र रहनु पर्यो त्यसको लागि कुरा आउनु पर्यो त होइन राजनीतिक दल पनि भएन माओवादी अब यो राष्ट्र रहनको लागि तपाईँको चाहिँ मैले भन्दै आएको छु नि त त्यो त शाहवंशीय राष्ट्र संस्थाको पुनर्स्थापना हुनु पर्यो नेपाल धर्म सापेक्ष हिन्दू अधिराज्य हुनु पर्यो र यसमा सेनाको भूमिका हुनु पर्यो भने यी तीनवटा शक्ति एक ठाउँमा आउनु पर्यो यही तीनटा शक्ति एक ठाउँमा आउनु पर्यो यही तीनटा शक्ति नै नेपालको पहिचान हो भनिरहेको छु मैले यही तीनटा शक्तिले नै राजनीतिक दलहरू त्यहीँभित्र आउँछन् सबै अनि 62-63 को परिवर्तनलाई मास्न पर्ला यो शक्ति आउनलाई त त्यो 62-63 को परिवर्तन 19 दिने जनआन्दोलन जनयुद्धले गरेको परिवर्तन मास्न राजनीतिक दलहरू तयार होइन अब मैले राजनीति नै नगर्ने भने त होइन नि त देशलाई निकास दिनको लागि देशलाई बचाउनको लागि अहिले सेनाले भूमिका खेल्नु पर्यो भनेर चाहिँ मैले अहिले सेनाले हस्तक्षेप गर्नु पर्यो सेनाले हस्तक्षेप गर्नु पर्यो किनभने अहिले यो देश चाहिँ दुर्घटनातिर अगाडि बढिराखेको छ भन्ने मलाई लाग्छ होइन दुईवटा खतरा मैले देखेको खतरा चाहिँ अब म गल्ती पनि हुनसक्छ त्यसमा दुईवटा खतरा भनेको एउटा जुन नागरिक आन्दोलन सडकमा भइराखेको छ नि अहिले जुन चाहिँ होइन जनताहरूलाई सडकमा ल्याउने जुन होडबाजी चलिराखेको छ यसले कतै भोलि चाहिँ एउटा अराजक अवस्थाको सिर्जना गरेर नेपालमा के अब लाखौँ जनता सडकमा आए तर त्यहाँ नेतृत्व पनि छैन गतिलो नेतृत्व पनि छैन जसले त्यो मार्चलाई कन्ट्रोल गर्न सकोस्
होइन। त्यहाँ एजेन्डा पनि छैन फेरि, त्यहाँ स्पष्ट र गन्तव्य पनि छैन फेरि, कहाँ जाने के गर्ने भन्ने पनि छैन। खालि जनतालाई अब अराजक अवस्था त्यहाँ आयो भने भोलि त्यसले गृहयुद्ध निम्ताउन सक्ने अवस्था र अर्को कुरो त्यही बेला अन्तर्राष्ट्रिय हस्तक्षेप यहाँ हुन सक्ने, त्यो एउटा खतरा मैले देखेको छु एउटा कुरा। अर्को खतरा भनेको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको द्वन्द्व नेपालमा सुरु भएर नेपाल अफगानिस्तान हुने खतरा, यो दुईवटा खतरा मैले देखिरहेको छु। यो दुईवटा खतराबाट देशलाई बचाउनको लागि तपाईँको नेपाली सेना अगाडि आउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ। नेपाली सेना आइसकेपछि अनि त्यसपछि शाहवंशी राज संस्था हिन्दू राज्य हुने कुरा त त्यो नेपालको पहिचान र नेपालको अस्तित्वको लागि पास्टर क्रिस्चियनको धर्म मान्ने धर्म प्रचारक, तपाईँले यो मान्न कसरी सक्नुहुन्छ हिन्दू राष्ट्र? फेरि म किन मान्दिनँ? नेपाल हिन्दू राज्य भनेको चाहिँ तपाईँको मेरो विरोध चाहिँ तपाईँको के पट्टि हो भने धर्मनिरपेक्षता मेरो चाहिँ चासोको विषय हो। धर्मनिरपेक्षता यो राष्ट्रको लागि ठिक छैन, हाम्रो समाजको लागि ठिक छैन। धर्मनिरपेक्षताले देशलाई पुरै अराजक र पुरै चाहिँ तपाईँको भ्रष्ट र अनैतिक बनाउँछ समाजलाई भन्ने कुरो मैले बुझिसकेपछि यो देश धर्मसापेक्ष राष्ट्र हुनु पर्यो। पहिलो मुद्दा मेरो चाहिँ धर्मनिरपेक्षतालाई हटाएर नेपाललाई धर्मसापेक्ष बनाउनु पर्यो भन्ने हो। फेरि तपाईँको समुदाय तपाईँको धर्मले मान्छ त फेरि तपाईँको धर्म मान्नेहरूले तपाईँलाई समर्थन गर्छन् यो कुरामा? किन गर्छन्? होइन, धर्मसापेक्ष राष्ट्र हुनु पर्यो भन्ने भयो। अब नेपालको सन्दर्भमा धर्मसापेक्ष राष्ट्र भनेको फेरि हिन्दू बाहेक अर्को त हुन सक्दैन नि त अहिले, होइन। अहिले यो मुस्लिम राष्ट्र हुन सक्दैन, अहिले यो क्रिस्चियन राष्ट्र हुन सक्दैन, अहिले बुद्धिस्ट राष्ट्र हुन नसक्ला। अहिले यहाँको परम्परागत र यो राष्ट्रको निर्माणमा भूमिका खेलेको, यो राष्ट्रको निर्माण सँगसँगै हिन्दू धर्मको त भूमिका छ नि त त्यहाँनिर। त्यस कारणले गर्दाखेरि यो देशको पहिचान भनेको त हिन्दू धर्मै हो, होइन। त्यस कारणले पहिलो चाहिँ धर्मसापेक्ष हुनु पर्यो। मेरो आपत्ति धर्मनिरपेक्षतासँग हो क्या। हिन्दू राष्ट्र हुनु पर्यो, शाहवंशीय राजा आउनु पर्यो, नेपाली सेनाले हस्तक्षेप गर्नु पर्यो, तपाईँको तीनवटा मुद्दा। अब र अहिले त मैले अझ यो राज संस्था र धर्मको कुरालाई पनि अलिकति पछि राखेर यो हुनुपर्छ भन्ने कुरो अडान त मैले छोडेको छैन। यो त हुनैपर्छ, यो भएन भने देशै रहँदैन। तर अहिले तुरुन्तै चाहिँ तपाईँको सेनाको भूमिकालाई मैले प्राथमिकता दिइरहेको छु। अब चुनाव हुने सम्भावना कति देख्नुहुन्छ? चुनाव त हुँदैन, संसद पुनर्स्थापना पनि हुँदैन, चुनाव पनि हुँदैन। किनभने नेपालको समस्या समाधान हुँदैन नि त। संसद पुनर्स्थापना भएर पनि यो देश द्वन्द्वमा गइसक्यो नि त, राजनीतिक द्वन्द्व त सुरु भयो। अनि फेरि निर्वाचन भए पनि तपाईँको चाहिँ त्यो द्वन्द्व हुन्छ, त्यो समस्या त समाधान हुँदैन। मुख्य त राष्ट्रको समस्या र देशको समस्या समाधान हुनु पऱ्यो क्या। त्यो राजनीतिक दलहरूको चाहिँ तपाईँको लुसाचाडी मात्र होइन। भनेपछि व्यवस्था पनि विफल भयो, संविधान पनि विफल भयो, राजनीति फेल भइसक्यो नेपालमा। नेपालमा राजनीति फेल भयो, दलीय व्यवस्था पनि फेल भयो। अब चाहिँ यो राष्ट्रलाई निकास दिनको लागि दुईवटा विकल्प भनिरहेको छु नि त मैले। अब दुईवटा विकल्प छन्। एउटा विकल्प भनेको नेपालका सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर, त्यो भनेको संसदभित्र भएको, अब संसद त छैन तर पहिला जुन संसद थियो नि त्यो संसदभित्र भएका शक्तिहरू, संसद बाहिर भएका शक्तिहरू, उता जङ्गलमा भएका शक्तिहरू र परम्परागत शक्ति राज संस्था सबै एक ठाउँमा आउनु पर्यो। फेरि गोलमेज सम्मेलन सबै राजनीतिक शक्तिको बिचमा चाहिँ सम्मेलन भएर चाहिँ सहमति भएर एउटा निकास निकाल्नु पर्यो सबै अटाउने खालले, एउटा पावर सेयरिङको हिसाबले। किनभने कसैलाई बाहिर छोडेर समस्या त समाधान हुँदैन। हेर्नु त्यो पनि भएन भने, होइन, त्यो भएन भने सेना अगाडि आउनुपर्छ र सेनाले यो परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिनुपर्छ, आफ्नो कब्जामा लिनुपर्छ। त्यसपछि सेनाले एउटा नागरिक समाज गठन गर्नुपर्छ भनेको छु मैले। सेनाले आफै शासन गर्ने पनि होइन, सेनाले हस्तक्षेप गर्ने। यसमा सेनाको मनोभाव मनोविज्ञान के बुझ्नु भएको छ? अब सेना तपाईँले धेरै ठाउँ सेनासँग त मेरो भइरहेको छ। सेनाका बालवाला जज साहबहरूसँग र विशेष गरी चाहिँ तपाईँको अवकाश प्राप्त जज साहबहरूसँग मेरो छलफल त निरन्तर भइरहन्छ, होइन। अब सेना चिन्तित छ यो देशको लागि भन्ने कुरो त उहाँहरूले पनि टाइममा सेनाले विज्ञप्ति निकालेर हामी देशमा के भइरहेछ भन्ने कुरालाई नजिकबाट निहालिरहेका छौँ, हामी हेरिरहेका छौँ। यो राष्ट्र विखण्डन हुन लाग्यो, यो राष्ट्र अब एकदम समस्यामै पऱ्यो, सङ्कटमा पऱ्यो। हामी व्यावसायिक सेना हो, राजनीति गर्ने सेना होइन पाकिस्तानको जस्तो सम्भव। राजनीति गर्नु पर्दैन नि त, उहाँले किन राजनीति गर्नु पर्यो र? सेनाको काम त देश बचाउने हो क्या। जब राजनीति फेल हुन्छ, पोलिटिक्स फेल हुन्छ, त्यो बेला बाँकी भएको सेनै हो नि त। यो यहाँ मात्र होइन, संसारमा मात्रै हो क्या। अमेरिकामा के हो अहिले? अमेरिकामा चाहिँ तपाईँको अमेरिका जस्तो प्रजातन्त्रको मसिया ठान्ने देशमा तपाईँको राष्ट्रपतिको शपथ ग्रहण गराउनको लागि 25,000 त्यो सेनाहरूलाई वासिङटनमा ल्याएर त्यहाँ वासिङटन आउने सबै बाटाहरू पुलहरू समेत बन्द गरेर, त्यहाँको पोस्ट अफिस समेत पनि बन्द गरेर, त्यो त ठुलो सङ्कटकाल लागेको थियो नि त्यहाँ त। त्यो सैनिक शासनै थियो क्या यो अमेरिकामा। त्यही कारण जब राजनीति फेल हुन्छ त्यसको विकल्प सैनिक शासनै हो। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। धेरै लुकेका कुराहरू, त्यो द्वन्द्व जुन बेला द्वन्द्व थियो त्यति बेला मान्छे कसरी बाँचेका थिए त्यो द्वन्द्वको प्रत्यक्ष अनुभव गर्ने हामी पनि हो। त्यो बेलाका भित्रका
गहिराइसम्मका कुराहरू आज सार्वजनिक गरिदिनु भयो। तपाईँमाथि लागेका आरोपहरूलाई पनि तपाईँले खण्डन गर्ने एउटा मौका यो हुन्छ, फोरमलाई प्रयोग गर्ने तपाईँलाई धेरै अवसर धन्यवाद। पाउनुभयो। यसको लागि एभरेस्ट तपाईँलाई हार्दिक नेपाललाई पनि धन्यवाद। धन्यवाद। ल हुन्छ, नमस्कार।